नमस्कार, न्यूज 24 टेलिभिजनको नियमित कार्यक्रम कल 24 मा स्वागत छ। दर्शकहरू, दुर्गन्धको हरक नेपालका धेरै शहरका शोभाको खिल्ली उडाउने पाटो बनेको छ। दुर्गन्धरहित शहर भेटिन मुस्किल पर्छ। धेरै शहरहरू कुनै न कुनै रूपमा दुर्गन्धको शिकार बन्दै आएका छन्। बाँकेको कोहलपुर पनि यसैको शिकार बन्दै आएको छ। नगर विकास समितिको स्वामित्वमा रहेको 35 मध्ये 5 सटरमा सञ्चालित बधशाला अर्थात् मासु पसलबाट उत्सर्जित दुर्गन्धले आसपासका सबैको चयन खोसेको छ। दुर्गन्धले खपिसक्नु भएपछि नगर विकास समितिलाई गुहारेका स्थानीयवासीको सुनवाई पनि भयो। तर सुनवाई सरकारवालाले एउटा कार्यालयबाट अर्को कार्यालय भने पुग्न सकेको स्थिति देखिएन। स्थानीयमा परेको असरलाई ध्यानमा राखेर नगर विकास समितिको भदौ 5 गते बसेको बोर्ड बैठकले बधशाला तथा मासु पसल हटाउने निर्णय गर्यो। यसबाट दुर्गन्धबाट प्रभावितहरू खुसी त भए, तर निर्णय कार्यान्वयनमा नआउँदा उनीहरूको खुसी खोसिएको महसुस भएको छ। नगर विकास समितिले निर्णय सहजीकरणका लागि कोहलपुर नगरपालिका र इलाका प्रहरी कार्यालयलाई पत्र पठाए पनि त्यसको कार्यान्वयन हुन नसक्दा बधशाला र मासु पसल निर्धक्क चलिरहेका छन्, जसको दुर्गन्धले उठीबास लाग्ने अवस्था आए पनि प्रभावित क्षेत्रका बासिन्दाले न्यूज 24 लाई गुहारेका छन्। यो रिपोर्ट आजको कार्यक्रममा हामीसँग हुनेछ। उता मुगुमा पदमार्ग निर्माणमा भएको भ्रष्टाचारको विषय निरन्तर कल 24 को निगरानीमा छ। यो विषय पनि आजको फलोअपको रूपमा हामीसँग रहनेछ। दर्शकहरू, यस्तै रोल्पाको सडकको दुरावस्था जुन विषय हामीले हिजो नै समेट्ने प्रयास गरेका थियौँ, तर समय अभावका कारण यो विषय आजको संस्करणमा हामी उठाउँदैछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँग प्रत्यक्ष कुराकानी र तपाईँको गुनासो सुन्ने प्रयास हाम्रो हुनेछ। दर्शकहरू, उपस्थित भइसकेका छौँ कल 24 को नयाँ श्रृङ्खलामा र विविध विषयमा कुराकानी गर्नेछौँ र विशेष गरी तपाईँ दर्शकहरूको उपस्थिति हामीले खोजिरहेका छौँ। बढ्दो सहभागिता हामीले खोजिरहेका छौँ। यहाँहरूले राख्नुभएको गुनासो, यहाँहरूले राख्नुभएको समस्या समाधान गर्नका लागि हामी मध्यस्थकर्ताको भूमिका निरन्तर रूपमा निर्वाह गरिरहेका छौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गरिरहेका छौँ र त्यसको तत्काल समाधानका लागि बाटो पहिल्याउने कोसिस गरिरहेका छौँ। र आज पनि हाम्रो त्यही प्रयास जारी रहनेछ र तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको उपस्थिति सहभागिताका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ। यति बेला हामीले आफ्नो हटलाइन खुला गरिसकेका छौँ र टेलिभिजनको स्क्रिनमा पनि यो नम्बर डिस्प्ले भइ नै रहनेछ। तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 011 2424 र यसै गरी एनसेल नम्बर 98 015 7 24 24 र भाइबर मार्फत तपाईँ जोडिएर आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ, जसका लागि 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, तपाईँका गाउँठाउँमा कुनै किसिमका समस्याहरू छन् र यो कोरोनाको महामारीका समयमा कुनै अप्ठ्यारो परिस्थितिमा पर्नु भएको छ र गाउँठाउँमा भएका कुनै विषय तपाईँले जानकारी गराउनु पर्नेछ, त्यस विषयलाई हामी उजागर गर्नेछौँ तपाईँको जानकारी मार्फत। त्यसका लागि भने हाम्रो टेलिभिजनको स्क्रिनमा नम्बर डिस्प्ले भइरहन्छ र सँगसँगै हामी फेसबुक मार्फत पनि लाइभ प्रसारित भइरहेका छौँ यति बेला र युट्युब मार्फत पनि हामी लाइभ प्रसारित भइरहेका छौँ। सोसल मिडियाका विभिन्न साइटबाट हामी लाइभ प्रसारित भइरहँदा तपाईँले त्यहाँ कमेन्ट बक्समा आफ्ना जानकारीहरू, आफ्ना जिज्ञासा, समस्याहरू पनि राख्न सक्नुहुन्छ। त्यसको समस्या समाधानका लागि हामी पक्कै पनि कोसिस गर्नेछौँ। दर्शक महानुभावहरू, आज विविध विषयमा कुराकानी गर्नेछौँ र सबैभन्दा पहिले आजको पहिलो विषयतर्फ लागौँ। विकास निर्माणको काममा ठेकेदारको लापरवाही र गुणस्तरहीन काम हुनु नेपालको नियति नै बनेको छ। ठुलादेखि साना विकास निर्माणको कार्यमा अनियमितता र चरम लापरवाही गरेर राज्य कोषको दोहन हुनु नेपालीका लागि नौलो होइन। कल 24 मा रोल्पा त्रिवेणी गाउँपालिकाका सर्वसाधारणले यस्तै एउटा गुनासो गरेका छन्। वर्षौँदेखि सडक बन्ला र सहजै यात्रा गर्न पाइएला भन्ने उनीहरूको आशा निराशामा परिणत भएको छ। सडक त बन्यो, तर एक हप्तामै कालोपत्री उप्किन थालेपछि स्थानीय निराश र आक्रोशित समेत बनेका छन्। उक्त सडक त्रिवेणी गाउँपालिकालाई रोल्पाको सदरमुकाम लिवाङसँग जोड्छ। 1 करोडको लागतमा सिमेन्ट र अलकत्रा मिलाएर गुणस्तरीय सडक निर्माण गरेको ठेकेदारको दाबी छ। तर निर्माण गरेको 1 हप्तामा सडकको कालोपत्री उप्किन थालेपछि ठेकेदारको सफेद झुट
प्रष्ट भएको छ। गुणस्तरीय भनिएको सडकको कालोपत्रे हातले सहजै उप्काउन सकिन्छ। त्रिवेणी गाउँपालिकाका स्थानीयले पठाएको यो दृश्य हेर्नुहोस्। त्यहाँ पेल्लेन अनि यता बीचबीचमा नि सर, यता बीचबीचमा अनि बीचबीचमा यहाँ तपाईँको यो के भयो, यहाँ बालुवा छिर्केर हालिरहेछ यो ठाउँमा हेर्नुहोस्। अनि यहाँनिर तपाईँ गाडी ल्याउम्कायो, यता गाडी ल्याउम्कायो, अनि यता यता केसले उम्कायो त यता यो टालेको होइन, यो बालुवा हालेको होइन यसमा। अनि यतिभरि गाडीमा गाडीले उम्काउँछ, यो त गाडीले उम्काएको त, अस्ति हाम्रै गाडीले उम्काएको। तपाईँ गाडीले एक दिनमै उम्काउँछ भनेपछि यहाँ अरू गाडी त हजारौँ गाडी चल्लान् सर। नालाको हालत यस्तो छ, यहाँ बाटो यहाँ पुरै त्यो यस्तो गरेर आउँदो उम्किन्छ। अनि त्यो कहिले हो त, अनि त्यो 2 महिना त अब झन् सन्धिसम्म समय आउँदैछ। यता बालुवा हालेर आज फेरि अलकत्रा हालेर पेलिरहेछ यहाँ। अब यो टाल्दै राख्ने गरिराख्ने के भयो त, यहाँनिर गरेछ। यो त चिया पिएनलाई यहाँ यो तलसम्म लेभल बसाल्नु पर्थ्यो, बसाउनु भएन। यो त तपाईँहरूको पनि त मिस्टेक हो नि, तपाईँहरूको पनि साइडको इन्चार्ज होला अनि हामीलाई थाहा छ कि यो कसरी ठिकाउने र तपाईँलाई यसरी भट्काउने कसले भन्यो त? खै सर, अब यहाँनिर मात्रै होला, तपाईँले बिचको कुरा गर्नुहुन्न क्या सर। अनि यो बीचको कुरा गर्नु यता बालुवा हालेर त्यता टाल्नु भएको होइन। टाउको दुख्छ नि सर, कामै राम्रो सुरुमा भएन भनेपछि ओजिरी राख्ने टाली राख्ने। अब 5-6 दिन भएको छैन। दर्शकहरू, यो दृश्य हामीलाई स्थानीयले पठाएको दृश्य हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यस विषयमा बारम्बार हामीलाई गुनासो आइसके पछाडि हामीले यो विषयलाई यहाँहरूमाझ प्रस्तुत गरेका हौँ र यस सम्बन्धी हामी सोही ठाउँका स्थानीयसँग कुराकानी गर्छौँ सबैभन्दा पहिले। त्यस पछाडि हामी निर्माण व्यवसायीसँग कुराकानी गर्नेछौँ। यसरी एक हप्तामै कालोपत्री उप्किएको छ। यसरी सडक निर्माण कालोपत्रेका नाममा गरिएको सडक निर्माणमा चरम लापरवाही गरिएको छ स्थानीयले बताएअनुसार। यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीसँग स्थानीय जोडिनु भएको छ सोही ठाउँबाट। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर सर नमस्कार, म जसवीर ओली सर। हजुर, यहाँको शुभ नाम के भन्नुभयो? जसवीर ओली सर। जसवीरजी, यही सडकका विषयलाई लिएर तपाईँले केही बताउन चाहनु भएको छ, के हो त्यहाँको अवस्था बताउनुहोस् न। यो यहाँको अवस्था सर, आगामी यो सुनसरी कन्स्ट्रक्सन प्रणालीले आगामी दिनहरूमा पनि यो ठेक्काहरू लिने सम्झौता पनि भित्र रूपमा भएको छ भन्ने कुरा मैले कता सुन्दैछु सर। र यो यसले पहिला सुरुको काममा चाहिँ यसले चाहिँ लापरवाही गरेको कारणले र त्यहाँ अब बाटो र हप्ता दिन नबित्दै उम्किने कामहरू लगायत भइरहेको छ। स्थानीय स्तरका युवाहरूले र स्थानीय जनताहरूले कुराहरू राख्दाखेरि र किन यस्तो बाटो भयो, किन तपाईँहरूले यस्तो कमसल सामानहरू प्रयोग गर्नु हो, राम्रो बाटो बनाउनुहोस् भनेर पटक कुरा गर्दाखेरि तपाईँ को बोल्ने? ठिक छ जसवीरजी, एकैछिन रोक्नु होला। तपाईँको गाउँपालिकाका अध्यक्ष हामीसँग यति बेला जोडिनु भएको छ। त्रिवेणी गाउँपालिका रोल्पाका अध्यक्ष शान्त कुमार ओली। अध्यक्षजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, अब यो विशेष गरी त्रिवेणी गाउँपालिकालाई रोल्पाको सदरमुकाम लिवाङसँग जोड्ने सडकमा 1 करोडको लागतमा चाहिँ त्यहाँ सिमेन्ट र अलकत्रा मिलाएर गुणस्तरीय सडक बनाएको भनेर दाबी गरियो, तर त्यहाँ गरिएको कालोपत्रे 1 हप्ताभित्रै उप्किएको छ सर। के हो सर, यसतर्फ यहाँले निगरानी गर्नुभएको छैन? हामी यही ठाउँ गएर त्यो निवेदन गर्ने मान्छे जो जसवीरजी बोल्नुभयो नि, हजुर, अब उहाँ यहाँ पनि हुनुहुन्न। उहाँ मलेसियाको कुनै ठाउँबाट हामीलाई हुने नहुने गाली गरेर, तपाईँको तथा नाम गरेर, बेपनमानित कुरा लिएर, तथ्यहीन कुरा लिएर हाम्रो बदनाम गर्ने काम गरिरहनु भएको छ। हजुर, उहाँले कानुन विपरीतका कामहरू गरिराख्नु भएको छ। हामी यही छौँ र त्यो भवन डिभिजन कार्यालय दाङबाट। सर त्यसो भए त यो भिडियो पनि हामीले देखाइरहेका छौँ। त्यहाँ सडक जुन हिसाबले त यो सडक चाहिँ एकदमै गुणस्तरीय निर्माण भएको छ भन्ने दाबी हो तपाईँको, के हो? होइन, एकदम राम्रो भयो र नराम्रो भएको भन्ने कुरा म इन्जिनियर होइन। त्यो मैले भने नि त, त्यो भवन डिभिजन कार्यालयबाट काम भइरहेछ, उसको आफ्नो इन्जिनियर छ। अब साँझ पिच गर्छ, राति गएर जाड खाएर मान्छेहरूले भत्काइदिया छन् भन्ने ठेकेदारको दाबी छ है। अब किन गराएको, तपाईँले राम्रो बनाउनु पर्छ सर स्थानीयले किन त्यो आफ्नै ठाउँमा बनेको सडक भत्काउलान् र सर? ठेकेदार कम्पनीले राम्रोसँग काम गरेको गरेन, गुणस्तरीय काम गरेकै गरेन। तपाईँको गाउँपालिकामा बनिरहेको सडक पूर्वाधारका विषयलाई लिएर यहाँहरूले अनुगमन गर्ने, निगरानी गर्ने तपाईँहरूको पनि दायित्व हो नि सर, होइन र? दायित्व छ। त्यही भएर हामी त हेरिरहेछौँ, भनिरहेछौँ जहाँ जहाँ उप्किरहेछ नि। हजुर, अब त्यो विभिन्न कारणले उप्किया छ। त्यो तत्काल मान्छेहरूले अब
राख्दा राख्दै पनि गाडी हिँडाल्दिया छन्, बाइक हिँडाल्दिया छन्। कतिपयले त्यो फोटो खिचाएर हाम्रो बदनाम गर्नलाई, उसको बदनाम गर्नलाई अब त्यो उक्काइदी पनि रहेछन्, त्यो पनि हामीले देखिरहेछौँ। सर त्यसरी बाइकहरू कुदाउने हजुर अर्को कुरा सुन्नु, अर्को कुरा तपाईँको उहाँ जसले निवेदन गर्दै हुनुहुन्छ उहाँले उक्केको कुरा मलेसियाबाट कसरी थाहा पाउनुहुन्छ र उहाँ सर उहाँले थाहा पाउनु भन्दा पनि सारा दर्शकहरूले थाहा पाइसके। यो दृश्य देखाइरहेका छौँ हामीले, त्यहाँ तपाईँले बनाउनु भएको त यो तपाईँहरूको गाउँपालिकामा बनेको सडकको दुरावस्थाको विषयमा हामीले दृश्यमै देखाइरहेका छौँ। सडकको बिचभागमा बिचबिचमा उप्किएको स्थिति छ, सडकको गुणस्तर कति छ भन्ने कुरा त दृश्यले पनि बताउँछ नि सर। होइन हजुर पनि यही आउनुहोस्, हजुरको मिडिया पनि यही आउनु पर्यो, हेर्नु पर्यो। सर त्यहाँबाट स्थानीयले हामीलाई भिडियो पठाएका छन् सर, हामी त्यहाँ आउनै पर्दैन। स्थानीयले हामीलाई भिडियो पठाएका छन्, त्यही भिडियो हामी दर्शकहरूलाई देखाइरहेका छौँ। यहाँहरूले बनाउनु भएको सडक कतिको गुणस्तरीय छ, त्यहाँ गाउँपालिकामा बनेको सडक कतिको गुणस्तरीय छ भन्ने कुरा यो दृश्यले बोलिरहेको छ अध्यक्षज्यू। होइन यस विषयमा त इन्जिनियर छ, सम्बन्धित कार्यालय छ, हामीले त खबरदारी गर्ने हो। म इन्जिनियर होइन, म त्यही त यहाँको खबरदारी पुगेन कि भन्ने हो। यो खबरदारी पुगेन कि उल्टै स्थानीयलाई दोष दिइरहनु भएको छ? खबरदारी गरियो कि गरिएन त हजुर आएर हाम्रो सबै कुरा बुझ्नु पर्यो, यहाँका जनतालाई सोध्नु पर्यो। एउटाले तपाईँको फोटो खिचेर पठाएको आधारमा जो हाम्रो विपक्षमा जनताले गुनासो गरेका छन्, ती जनताको नियत खराब हो भनेर समेत तपाईँ भन्न भ्याउनुहुन्छ सर। कसले गुनासो गर्ने त? स्थानीयले जे भोगेका छन्, जे देखेका छन् त्यही भन्ने हुन्, त्यही गुनासो गर्ने हुन् नि, होइन र? उहाँहरूको नियत नै खराब हो भनेर भन्न मिल्छ? सुन्नु, गुनासो गर्नेले त हामी कहाँ निवेदन पनि दिया हुनु पर्यो नि त। यहाँनिर बिग्रियो, यहाँनिर भत्कियो, यहाँनिर सुचाउनु पर्यो भनेर हामीलाई त कसैले सर तपाईँहरूलाई निर्वाचित गरेर पठाएको हरेक कुराको निवेदन दिनका लागि मात्र हो कि अथवा विकास निर्माणमा भत्केका कुराहरूलाई पनि तपाईँहरूलाई एउटा निवेदन दिनुपर्ने स्थिति हो? तपाईँहरूले यसको रेखदेख गर्ने यसको जिम्मेवारी तपाईँहरूको आफ्नो तर्फबाट केही हुँदैन? हरेक कुराको निवेदन आएपछि मात्रै तपाईँहरूले गर्ने भन्ने कुरा हो के हो? होइन, गाउँपालिकाको अध्यक्ष बेवास्ता गरेको छ भनेर कसले दियो र हजुरलाई? म हेरेको छैन, कहीँ खट्या छैन, सर तपाईँले सुरुदेखि भन्नुभयो त्यहाँ हामीलाई स्थानीयबाट गुनासो आएको छ, भिडियो देखाइरहेका छौँ, भिडियोले पनि त्यो दृश्य बोलिरहेको छ भनेर भन्यौँ। तर तपाईँ कुरा फेर्दै जानुभयो, स्थानीयको नेतमाथि नै तपाईँले प्रश्न उठाउनु भयो। यो त भएन नि सर अलिक अध्यक्षज्यू अलि? होइन होइन, तपाईँले त्यो सम्बन्धित कार्यालयलाई फोन गर्नुहोस्, भवन डिभिजनको कार्यालयलाई। ठिक छ, हामी त्यहाँबाट पनि फोन गरौँला। तर तपाईँहरूको दायित्व हो कि होइन गाउँपालिकामा बनिरहेको सडक पूर्वाधारमा तपाईँहरूले खबरदारी गर्ने, त्यहाँ केही गलत भइरहेको छ भने त्यसलाई नियमन गर्ने, यो दायित्व तपाईँको हो कि होइन? हो र त पञ्चायत देख्नु भएको छ र त? पञ्चायत तपाईँले मलाई खट्या देख्नु भएको छ र? मलाई खट्या त देख्नु भएन। तर तपाईँले त स्थानीयमाथि नै प्रश्न गर्नुभयो, स्थानीयमाथि नै जसले गुनासो गरेका छन्। काठमाडौँमा बसेर टेलिभिजनमा भने शान्त कुमार खट्या छ, यहाँ हेर्नु न हजुर पनि। हरेक स्थानीयहरू यति बेला सचेत भइसकेका छन् सर। तपाईँलाई जसले निर्वाचित गरेर भोट दिएर पठाएको छ ती नागरिकहरू यति बेला आफै पनि सचेत छन्। उहाँहरूको लागि तपाईँले कति काम गर्नुभएको छ, कति के गर्नुभएको छ भन्ने विषयमा उहाँहरू सबैले बुझ्नु भएको छ। र उहाँहरूले गुनासो गरिसके पछाडि, भिडियो पठाइसके पछाडि हामीले देखाएका हो यो भिडियो देखाउनु भयो। ठिक छ, हामीसँग जसवीरजी यति बेला हुनुहुन्छ, जहाँबाट भए पनि उहाँले यति बेला विदेशबाटै भए पनि कल गर्नुभयो, आफ्नो ठाउँको माया लागेर कल गर्नुभयो। तर उहाँको नियतमाथि पनि तपाईँले प्रश्न उठाउनु भयो सर। जसवीरजी सुन्दै हुनुहुन्छ? हजुर सर, म यहाँ सुन्दैछु सर। हजुर अध्यक्ष सरसँग म केही कुरा म बोल्न चाहन्छु सर। उहाँ पनि मसँग अलि रुष्ट भएर मलाई फेसबुकमा ब्लक पनि गर्नुभएको छ। उहाँसँग म यही टिभी मार्फत तपाईँहरूको आफ्नो प्रतिशोधको कुरा केही होला आफ्नो ठाउँमा छ। तर यो सडकलाई लिएर नितान्त रूपमा कुराकानी गरौँ। विशेष गरी यो सडक जुन कालोपत्रे गरिएको छ, एक हप्तामै उप्किएको भनेर विभिन्न गुनासो पनि आएको छ। स्थानीयले हामीलाई भिडियो पनि पठाएका छन्, स्वयं तपाईँले पनि गुनासो गरिरहनु भएको छ। यो विषयलाई लिएर कुरा गरौँ, यसमा मात्रै कन्सर्न हो। यस विषयमा चाहिँ खास गरी के हो भने चाहिँ यो सुनसरी कन्स्ट्रक्सन प्रणालीले चाहिँ अब खास गरी स्थानीय जनताहरूले, स्थानीय बासिन्दाहरूले चाहिँ कुराहरू उठाउँदाखेरि जुन अलिकति स्ट्रङ भएर बोलिराखेको छ सुनसरी कन्स्ट्रक्सन प्रणालीका जुन ठेकेदारहरू,
त्यो खास गरी त्यो के को अडिगमा र कसरी त्यो उनीहरू चाहिँ अलिकति अडिग भएर बोले, उनीहरूले चाहिँ जनताले आवाज उठाउनु पर्ने यो चाहिँ स्वतन्त्र हक अधिकार नै छ सर, होइन? तर खास गरी के हो भने चाहिँ उनीहरूले जनताले यहाँ बाटोको बिचबिचमा बालुवा हालेर पुरिएको छ, त्यस विषयमा त उहाँ अध्यक्ष साहबलाई चाहिँ कुनै पनि कुराहरू होइन, कुनै दोष पनि दिएको होइन, कुनै व्यक्तिगत लान्छाना पनि होइन। तर खास गरी नियत नै खराब भएको जुन कन्स्ट्रक्सनको छ नि, त्यो कन्स्ट्रक्सनलाई खास गरी प्रश्न हो। किन चाहिँ स्थानीय स्तरका जनताहरूले बासिन्दाहरूले कुराहरू आवाजहरू उठाउँदाखेरि त्यहाँ तिम्रो बोल्ने को हो, किन उम्काउने जस्ता लगायतका विषयका वस्तुहरूको कुराहरू उठाएर अलिकति धम्काउने जस्तो शैलीहरू चाहिँ जुन बोलिएको छ नि, त्यस विषयमा चाहिँ अलिकति आपत्तिजनक कुराहरू भयो के सर? अध्यक्षजी सुन्दै हुनुहुन्छ? तपाईँको गाउँपालिकामा अध्यक्षजी सुन्दै हुनुहुन्छ? अध्यक्षजी सुनिरहनु भएको छ? दर्शकबिन उहाँ फोन काटेर यति बेला भाग्नु भएको छ। सर केही अरू कुरा माथि थप केही कुराहरूमा पनि टिभी अब यतिखेरै टिभी न्युज 24 मार्फत म केही आवाजहरूमा बोल्न चाहन्छु सर, होइन? हजुर सर, खास गरी त्यहाँ त्रिवेणी गाउँपालिकामा सबै वडाहरूमा चाहिँ स्थानीय स्तरमा जुन बाहिरी भए पनि मैले नजिकबाट हेर्ने मौका पाएको छु सर। स्थानीय स्तरमा चाहिँ भ्रष्टाचारदेखि लिएर हरेक व्यक्ति भयो भनेर चाहिँ स्थानीय युवाहरूदेखि लिएर सबैले आवाजहरू मलाई भन्ने गुनासो गरेको धेरै मात्रामा अधिक मात्रामा पाइएको छ सर। खास गरी जुगारको 3 नम्बरमा, 2 नम्बरमा अनि 5 नम्बरमा, 7 नम्बरदेखि हरेक ठाउँमा त्यस्तै छ सर। तपाईँको मैले अस्ति भर्खरै मात्रामा त्रिवेणी गाउँपालिका 3 को जुन रातमाटा खोलाको विषयमा मैले कुराहरू उठाएको थिएँ, खानेपानी ट्याङ्कीको कुराहरू उठाएको थिएँ, जुन निर्माण नहुँदै 3 महिनामा भत्किएको छ। निर्माण भएको सामान्य 3 महिनाभित्रैमा त्यो पानीहरू आएको छैन, धारामा पानीहरू छैन, त्यहाँ अब पाइपहरू तपाईँको 200 देखि 60 mm को पाइप। यस विषयमा हामी गाउँपालिकाले गरेका, स्थानीय तहले गरेका सम्पूर्ण कामहरू खोतल्ने प्रयास गर्नेछौँ। त्यो सबै यदि भ्रष्टाचार भएको छ भने ती सबै विषयहरू हामी खोतल्ने प्रयास पक्कै पनि गर्नेछौँ। अहिले भने यति बेला गाउँपालिका अध्यक्ष हाम्रो फोन लाइन काटेर भाग्नु भएको छ। उहाँले जवाफ यस विषयमा पक्कै पनि दिनुपर्छ, किनभने जनप्रतिनिधि भइसके पछाडि आफ्नो गाउँठाउँमा बनिरहेका पूर्वाधारहरू कति कमसल बनिरहेका छन्, कति गुणस्तरीय बनिरहेका छन्, यसको सम्पूर्ण चेक जाँच गर्ने दायित्व, निगरानी गर्ने दायित्व पक्कै पनि जनप्रतिनिधिको हुन्छ। स्थानीयहरूले यसरी निर्वाचित गरेर पठाइसके पछाडि र यो सबै पूर्वाधार निर्माणका कामहरू जनताको खुन पसिनाबाट कमाइएको ट्याक्स तिरेको ट्याक्सबाट बनेको पूर्वाधार हुन्। त्यसकारणले पनि यसको गुणस्तरीयमा विशेष गरी निगरानी गर्नु जनप्रतिनिधिको विशेष दायित्व रहन्छ। तर उहाँ यति बेला भाग्नु भएको छ। जसवीरजी, तपाईँलाई यो जानकारीका लागि धेरै धेरै धन्यवाद। सर धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, यसरी हामी कुराकानी गरिरहेका थियौँ। विशेष गरी हामीलाई व्यापक रूपमा गुनासो आइसके पछाडि र स्थानीयले यस विषयलाई लिएर भिडियो समेत पठाइसके पछाडि हामीले यसको सत्य तथ्य बुझ्ने कोसिस गरेका थियौँ। विशेष गरी त्रिवेणी गाउँपालिका रोल्पाका गाउँपालिका अध्यक्षसँग हामीले कुराकानी गरेका थियौँ र उहाँले स्थानीयको नियतमाथि नै प्रश्न उठाइरहनु भएको छ। विशेष गरी जो त्यहाँका स्थानीय हुन् र सँगसँगै अहिले विदेशबाट हामीलाई जसवीरले कल गर्नुभयो। जसवीरजी, उहाँ पनि त्यहीँको स्थानीय र सँगसँगै यो भिडियो हामीलाई अन्य त्यहाँका स्थानीयहरूले पठाउनु भएको थियो। उहाँहरूले गर्नुभएको गुनासोका आधारमा यो भिडियो हामीले तपाईँहरू समक्ष प्रस्तुत गरेका हौँ र उहाँहरूको नियतमाथि पनि यति बेला गाउँपालिका अध्यक्ष शान्तकुमार ओलीले प्रश्न उठाउनु भएको छ। यसरी तिनै स्थानीयले भोट दिएर निर्वाचित गराएका जनप्रतिनिधिले विशेष गरी आफ्नो गाउँठाउँमा भइरहेका विकास निर्माणका कामहरू, पूर्वाधारका कामहरू, गरिएका पिचहरू 1 हप्तामै उब्कने किसिमका टालटुलै विकासहरू भइरहेका छन्। यसतर्फ पनि जनप्रतिनिधिले निगरानी नगर्नु अत्यन्त गैर जिम्मेवार पक्ष हो। उहाँहरूको पनि दायित्व रहन्छ। हामी यही भन्न खोजिरहेका थियौँ। र सँगसँगै जसवीरजीले अन्य ती स्थानीय तहमा विभिन्न किसिमका भ्रष्टाचारहरू भइरहेको र बनेका खानेपानी संरचनाहरू पनि 3 महिनामा नै भत्किन थालेका जानकारीहरू पनि महत्त्वपूर्ण रूपमा गराउनु भएको छ। यस विषयलाई लिएर पनि हामी सम्पूर्ण उक्त गाउँपालिकाले गरेका विकास निर्माणका कामहरू सम्पूर्ण रूपमा खोतल्ने प्रयास र आम दर्शक महानुभावहरूलाई देखाउने प्रयास पक्कै पनि गर्नेछौँ। दर्शकबिन, कार्यक्रम कल 24मा छौँ हामी। तपाईँ दर्शकहरूले उठाउनुभएका विभिन्न किसिमका गुनासो समाधान गर्ने प्रयत्न गरिरहेका छौँ, कोसिस गरिरहेका छौँ। र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर सर नमस्ते, म बुटौलदेखि श्रीराम पौडेल बोल्दैछु सर। बुटौलबाट श्रीराम पौडेल। श्रीरामजी, के समस्यामा पर्नुभयो, के जिज्ञासा थियो यहाँको? मेरो जिज्ञासा छ सर, मेरो घर पर्वत जिल्ला पुष्प नगरपालिका वार्ड नम्बर 13 खौला लाकुरी सिलिवट गइरहेको हो।
मेरो आमा भरतपुर बस्नु भएको थियो। भरतपुर बस्नु भएको आमालाई 2074 साल 5 महिना 6 गते विवश तरिकाले हत्या भयो। भरतपुर भएको आमालाई त्यस गाउँमा रहेका ओम प्रकाश सुवेदीले दिदी एउटा भोटको पनि महत्त्व हुन्छ, मान्छे आउन नसक्ने भए मान्छे लिन पठाउँछु, होइन भने तपाईँ आउनुपर्छ भनेपछि म आउँछु बाबु, म अहिलेसम्म एक्लै हेडरुल गरेको छु, कोही मान्छे साथै चाहिएको छैन, म आउँछु भनेर भन्नुभयो। र त्यसपछि ऊ चुनावमा उठेपछि चुनावमा जानुभयो। चुनावमा जाँदाखेरि पहाडको चुनाव 1 महिना सर्यो। 1 महिना सरेपछि बाबु कति यति यता र उता गरौँ, म यहीँ बसेँ, मलाई खानपिन व्यवस्था घरमा सबै भाँडाकुँडा बिस्तार सबै छन्, म बसेँ, मेरो घरतिर नभन हुन्छ भने सर भनेपछि चुनाव गर्नुभयो। ओम प्रकाश सुवेदीलाई जिताउनु भयो। जिताइसकेपछि फेरि आमाले दिदी बहिनीलाई केही रकम दिनको लागि 1-2 लाख आमाको सम्झना दिनको लागि गाउँमा आफन्त मान्छेहरूलाई पनि केही रकम दिनुभएको, केही रकम उठाएर झोलामा राखिसक्नु भएको अवस्था थियो। अवस्थापछि बाबु अब यो साउनमा एकदम पानी झरी पनि भयो, मलाई कुनै समस्या छैन, म दिदी बहिनीलाई पिज्जामा बनाउँछु र आमाको सम्झना 1.5 लाख दिन्छु र एउटा कार्ड 1 लाख रुपियाँको कार्ड गरेर अनि बुटोलमा गएर टिका लगाउँला। डिलिरामजी एकैछिन रोक्नु होला। तपाईँको कुरा अलिकति एकदम छिटो बताउनु भयो, हामीले बुझ्न सकेनौँ। विशेष गरी 2074 5 महिना 6 गते तपाईँको आमाको विभत्स रूपमा हत्या गरियो भन्ने प्रसङ्ग उठाउनु भएको होइन? हजुर सर, हजुर। कसले हत्या गर्नुभयो? यो हत्या वडा सदस्य सहित त्यहाँका वडा सदस्यको घरमा काम गर्ने 6 जना व्यक्ति, मेरो पनि खेतीकारी परिवारले कमाएका थिए, 6 जना व्यक्तिका वडा सदस्य ओम प्रकाश सहित संलग्न भएर हत्या गरियो। अब यो तपाईँको विशेष गरी हत्याको आरोप रहेको छ, बडो गम्भीर विषयमा कुराकानी गर्नुभएको छ, वडा सदस्य ज्यूको संलग्नतालाई लिएर तपाईँले आरोप लगाउनु भएको छ। यसलाई हामी आरोप छैन, हजुरको अगाडि परस्त प्रमाणहरू पनि भन्दैछु श्रीमानजी। हजुर सर, तपाईँले यस विषयलाई लिएर के उजुरी गर्नुभएको छ? प्रहरी प्रशासनमा उजुरी दिनुभएको छ? यो प्रहरी प्रशासनमा ओम प्रकाश सुवेदी साहेबलाई किटानी जारी दिए। किटानी जारी भइसकेपछि त्यहाँको पहिला पटकको दिलीप घिमिरे सरले अनुसन्धान अधिकृतले गरेको हुनाले उसैसँग प्रश्न माग्नुहोस्, बाहिर ताला लगाएपछि हत्या होइन भने कसरी, होइन हो भने कसरी, यो उसैसँग जवाब माग्नु, म थिइनँ, म हाजिर भइसकेको थिइनँ भनेर उहाँले जिम्मा लिनु भएन। र किटानी जारी दिँदा पनि उहाँले पनि अनुसन्धान अधिकृतलाई दिनुभयो, अनुसन्धान अधिकृतले किटानी जारी नलिनु भयो। त्यसपछि 9-10 महिनापछि उहाँहरूको सरुवा भएपछि पुनः भुवनेश्वर तिवारी सर त्यहाँ सरुवा भएर आउनुभयो। त्यसपछि मैले किटानी जारी लिएर बुझाएँ। किटानी जारी बुझाइसकेपछि त्यो किटानी जारी दर्ता भयो, मुद्दा नम्बर 19/2074-75 भनेर त्यसमा दर्ता गरी त्यहाँ पोखरामा अबुल त्रिपाठी सरसँग अन्तर्वार्ता गरेर नै उहाँको जारी मैले दर्ता गरेको छु। बाहिरबाट चापी लगाएको हुनाले शङ्कास्पद छ, म हेरेको छु भनेर अन्तर्वार्ता लिँदाखेरि उहाँले कति पर्सेन्टसम्म भयो सर भन्दाखेरि 100% हुन्छु, यदि मैले खुल्ला रूपले काम गर्न पाइनँ भने 0% यहाँबाट म। डिलिरामजी, अब तपाईँले विशेष गरी तपाईँले बताउनु भएको यी सबै कुराहरूलाई हामी अहिले अब एउटा आरोपको रूपमा मात्रै लिन्छौँ, विशेष गरी किनभने दोस्रो पक्षसँग र यस घटनाको वास्तविकताका विषयमा हामीले जान्ने बुझ्ने मौका पाएका छैनौँ। त्यसकारणले यसलाई बुझेर मात्रै धेरै कुराहरू बोल्नुपर्ने हुन्छ र यसलाई आरोपका रूपमा मात्रै लिन्छौँ अहिलेका लागि। र विशेष गरी केही यो घटना कहाँ भएको थियो, तपाईँले कहाँ उजुरी गर्नुभयो, केही त्यस्तो किसिमको रिसिभी थियो अथवा के कारणले चाहिँ हत्या गरिएको तपाईँको तर्फबाट यो आरोप के हो? यो सर, यो पर्व जिल्ला कुष्मा नगरपालिका वार्ड नम्बर 13 खौलालाको सिलियोट भन्ने ठाउँमा भएको थियो। मेरो आमाको नाम अम्बिका पाध्याय पौडेल हो। त्यो घटनामा मेरो आमासित 1.5-2 लाख रुपियाँ त्यो अपराध गर्ने परिवारले सापट लगेका रहेछन्। जेठो छोरोलाई बाहिर देश पठाउँदाखेरि त्यो पनि दिन नपर्ने अनि 8,000 रुपियाँ वृद्ध भत्ता बुझेर ठिक छ। डिलिरामजी एकैछिन होल्डमा रहनु होला, हामी यस विषयलाई लिएर त्यहाँका मेयरसँग पनि हामी कुराकानी गर्छौँ, उहाँसँग बुझ्ने कोसिस गर्छौँ र तपाईँले आफ्नो जिज्ञासा स्वयं उहाँलाई राख्न सक्नुहुन्छ र यसबाट केही यो घटनाको विषयमा अलिकति जानकारी पक्कै पनि प्राप्त हुनेछ। यति बेला हामीसँग कुष्मा नगरपालिकाका मेयर रामचन्द्र जोशी जोडिनु भएको छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। मेयर साहब, अब बडो एउटा गम्भीर विषयमा गुनासो आयो, विशेष गरी यसलाई हामीले आरोपका रूपमा मात्रै लिएका छौँ। हुन त जसले यो कुरा बताउनु भएको छ, गुनासो गर्नुभएको छ, उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमै हुनुहुन्छ, डिलिराम पौडेलजी, र उहाँले बताएअनुसार उहाँको आमाको विभत्स रूपमा हत्या भयो र सँगसँगै यसमा वडा सदस्यको पनि संलग्नता रहेको बारे उहाँले आरोप लगाउनु भएको छ। यस घटनाको बारेमा केही जानकारी छ यहाँलाई? अब यसो छ हजुर, यो प्रहरी अनुसन्धानबाट हुने कुरा हो यी सबै कुराहरू होइन। अब काठमाडौँबाट पनि एउटा चाहिँ विशेष टोली खटिया थियो यो अनुसन्धानको लागि। हजुर,
अब त्यस्तो कुनै चाहिँ भेटिएन प्रमाणहरू भनेर भन्नुभएको थियो मलाई। मैले सोच्दाखेरि के भएको धेरै कुराहरू उठेको कुरामा भन्दाखेरि अब सदस्यको कुरामा त मलाई अब त्यो कुरा कसरी थाहा हुन्छ र त्यो केही पत्तै नलागेको छ। केही सदस्यको कुरामा केही कुरा जानकारी थप आएको भए सदस्यजीको नाम जोडिए यसरी भन्नुहुन्थ्यो होइन। विशेष गरी अब यो जनप्रतिनिधिलाई नै आरोप लागिसके पछाडि यस घटनाको बारेमा यहाँले के अनुसन्धानबाट केही प्रारम्भिक कुराहरू जानकारी पाउनु भएको छ कि भनेर धेरै अगाडिको कुरा हो अनुसन्धान 2074 सालको। हजुर 74 सालको कुरा त्यही हजुर हजुर धेरै अगाडिको कुरा हो। उहाँ धेरै ठाउँमा आउनुभयो, मौका नै आउनु भएको थियो। हजुर मैले नि राम्रोसँग छानबिन गरिदिनु पर्यो भनेर प्रहरीहरूलाई भनेको थिएँ मैले यहाँ जिल्ला प्रहरी कार्यालयमा पनि। त्यसपछि चाहिँ काठमाडौँबाट नि एउटा टोली आयो, विशेष टोली आएर पनि त्यसको अनुसन्धान गर्यो, केही पत्ता लागेन भन्ने मैले बुझेँ हजुर। त्योभन्दा अरू कुरा चाहिँ मसँग थाहा छैन। ठिक छ, यति बेला हामीसँग डिलिराम पौडेलजी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। डिलिरामजी सुन्दै हुनुहुन्छ? नगरको पिता हुनुहुन्छ, उहाँलाई कमसेकम उहाँलाई जानकारी र उहाँलाई पनि यस्तो घटना घटेको छ भनेर ओम प्रकाश सुवेदीले जानकारी गराउनु पर्छ कि पर्दैन, वडाका अध्यक्षलाई जानकारी गराउनु पर्छ कि पर्दैन, घरका छोराहरूलाई त्यो गाउँमा बस्ने मृतकका आफन्तहरूलाई रोबर राख्न पर्छ कि पर्दैन, रोबरले कसैलाई रोबर नराखिकन जानकारी नगराइकन उहाँले आफू खुसी गाडी बोलाउने, आफू खुसी मुजुल्का उठाउने अधिकार कहाँ छ श्रीमानजी? मेरो साहब सुन्दै हुनुहुन्छ? मेयर साहब हजुरलाई पनि कमसेकम जानकारी गराउनु पर्ने हजुरलाई वडा अध्यक्षजीलाई अनि मृतकका छोराहरू तपाईँले मलाई बिचै भनिसक्नुभयो यो कुरा। मकान घरमै पनि आएर भन्नुभएको थियो होइन, उहाँले प्रत्यक्ष रूपमा तपाईँलाई भेटेरै भनिसक्नु भएको छ। नगरपालिका भनेको प्रहरीलाई प्रेसन गरिदिने हो, ल यति हेर्नुहोस् राम्रोसँग भन्ने हो। त्यो कुरा उहाँलाई मैले भनिसकेको छु। प्रहरीको उहाँ गएर दुई दिन नै भने के भयो सुन्दाबासी केन्द्रबाट नि आयो अरे चाहिँ हेडक्वार्टरबाट अनुसन्धान गर्ने टोली पनि आयो भन्दै थियो होइन। तर त उनीहरूले काम गरिरहेको होला नि। अब त्यो यसको लागि जिल्ला प्रहरी कार्यालयको डिएसपीलाई एकपल्ट सोच्नु भयो हुन्छ हजुर होइन। अब विशेष गरी यो विषयलाई लिएर अब उहाँले जुन हिसाबले यो छानबिनमा पनि अलिकति आशंका गर्नुभएको छ, सत्य तथ्य रूपमा छानबिन होस् र आफूले न्याय पाऊँ भन्ने किसिमको माग पनि उहाँको रहेको छ। यो छानबिनलाई लिएर उहाँले आशंका गर्नुभएको छ मेयर साहब विशेष गरी? हाम्रो निकाय होइन अन्तर्गत निकाय होइन, प्रहरीहरूले हेरेको कुरा हो त्यो। मैले त त्यस्तो मैले त एउटा अन्याय परे कि हेरिदिनुहोस् भन्ने हो होइन। त्योभन्दा नगरको प्रमुख भएको नाताले हजुरले पनि राम्रो चिज हेरिदिनु, राम्रो मैले एकदमै भनेको छु हजुर। तपाईँको अगाडि मेरो भन्ने हो मैले होइन। हजुर तपाईँबाट मेयर साहब तपाईँबाट पनि विशेष गरी यस विषयलाई लिएर सत्य तथ्य बुझ्नका लागि मेरै नगरपालिकामा भएको केस भएको हुनाले मैले सिरियसली यसरी हेर्नु चाहिँ यो कोही अन्याय पर्ने भएन भनेर भनिसकेको छु कि धेरै पटक भनेको छु मैले। अब अनुसन्धान गर्ने निकायको कुरा हो, हाम्रो नगरपालिका त यसमा केही गर्नु छ। मेयर साहब जस्ट उहाँले तपाईँको फेसिलिट चाहनु भएको, विशेष गरी तपाईँले अलिकति नगरको पिता भएका हिसाबले तपाईँको मध्यस्थकर्ताको भूमिका र उहाँले न्याय पाउनका लागि र यसको सत्य तथ्य छानबिन हुनका लागि तपाईँको पनि समन्वय खोजिरहनु भएको। यसमा तपाईँको समन्वय होस् हामी यही चाहन्छौँ र यो सहभागिताका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र सँगसँगै म डिलिराम पौडेलजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन बडो गम्भीर विषय रहेको छ, विशेष गरी उहाँले विभत्स हत्या, आफ्नो आमाको हत्या भएको आरोप लगाइरहनु भएको छ र यो छानबिनसम्म प्रहरी अनुसन्धानसम्म पुगिसकेको घटनालाई लिएरै अनुसन्धानबाट पनि धेरै कुराहरू बाहिर आउला। यद्यपि उहाँको सत्य तथ्य रूपमा छानबिन होस् भन्ने किसिमको माग रहेको छ र यसलाई लिएर नगरपालिकाले पनि मेयरले पनि समन्वय गरिदिनु पर्यो भन्ने किसिमको माग उहाँको रहेको छ र यसतर्फ सम्बन्धित निकायले समन्वयमा प्रभावकारी भूमिका खेलिदिनेछ र पीडितलाई न्याय दिलाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्नेतर्फमा हामी आशावादी हुन चाहन्छौँ। दर्शकबिन कार्यक्रम कल 24मा छौँ हामी। निरन्तर रूपमा तपाईँहरूले उठाउनुभएका विभिन्न जिज्ञासाहरू, तपाईँ कुनै समस्यामा पर्नु भएको छ भने ती समस्याहरूलाई समाधान गर्ने अभिप्राय स्वरूप हामी कार्यक्रममा उपस्थित हुन्छौँ र त्यसको समस्या समाधान खोज्ने प्रयास हाम्रो जारी रहन्छ र सँगसँगै केही महत्त्वपूर्ण विषय भए, केही गम्भीर विषय भए त्यसलाई हामी रिपोर्ट मार्फत पनि प्रस्तुत गर्छौँ र त्यसलाई रिपोर्ट मार्फत त्यसका विषयवस्तु अन्तरङ्ग कुराकानीहरू खोतल्ने प्रयास हाम्रो जारी रहन्छ। यति भन्दै आजको दोस्रो विषयतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। कार्यक्रम कल 24मा हामी बेतिथि र विसङ्गतिलाई महत्त्वका साथ उजागर गर्दै आएका छौँ। उजागर मात्र गर्दैनौँ, यसका विरुद्ध चर्को रूपमा बोल्दै पनि आएका छौँ। हामीलाई कार्यक्रमको समयमा होस् वा अन्य समयमा आम सर्वसाधारणले भोग्नु परिरहेको दुःख, पीडा र समस्याहरूबारे गुनासो आउने क्रम बढ्दो छ। यसैबीच बाँकेको कोहलपुरमा सञ्चालित बधशाला अर्थात् मासु पसलको दुर्गन्धले नागरिक
आजित बनेको गुनासो हाम्रो हेल्प डेस्कमा आएको छ। कोहलपुर नगरपालिका वडा नम्बर 11 बस पार्क नजिकै नगर विकास समितिको स्वामित्वमा रहेको 35वटा सटरमा विभिन्न व्यवसायहरू यति बेला सञ्चालनमा छन्, जसमध्ये 5वटा सटरमा भाँगा अर्थात् मासु पसल सञ्चालन हुँदै आएको छ। तर उक्त पसलबाट निस्कने फोहोरको दुर्गन्धले वरपरका स्थानीयको चयन खोजेको छ। यसबारे हामीलाई स्थानीयले स्वयं कैद गरेर पठाएको दृश्य छ। सबैभन्दा पहिले यो रिपोर्ट हेर्नुहोस्। बाँकेको कोहलपुर नगरपालिका 11 का स्थानीय बाँगाको मासु पसलबाट निस्कने दुर्गन्धले आजित बनेका छन्। न्युज 24 टेलिभिजनको हेल्प डेस्कमा कोहलपुर बस पार्क पछाडि रहेको नगर विकास समितिको स्वामित्वमा रहेको उक्त पसलहरूको दुर्गन्धले आजित बनाएको स्थानीयले गुनासो गरेका हुन्। दुर्गन्धले बस्न नसक्नु भएपछि आफूहरूले नगर विकास समितिमा समेत निवेदन दिएको स्थानीय उपेन्द्र भट्टराईले बताएका छन्। वरपरका स्थानीयको बढ्दो जनगुनासोपछि नगर विकास समितिको भदौ 9 गते बसेको बोर्ड बैठकले त्यहाँ सञ्चालित 5वटै मासु पसल हटाउने निर्णय गर्यो। यो पत्र हेर्नुहोस्। तर निर्णय भएको 2 महिना पुग्नै लाग्दा समेत मासु पसलहरू हट्न सकेको छैन। समितिले 7 दिनको अल्टिमेटम दिँदै पसल हटाउन पत्र काटेको थियो। पत्रमा कोहलपुर नगरपालिका नगर कार्यपालिकाको कार्यालयले सहजीकरण गरिदिने भन्दै बोधार्थमा राखिएको छ। त्यस्तै इलाका प्रहरी कार्यालयलाई पनि सहजीकरणका लागि उल्लेख गरिएको थियो। तर अझैसम्म पसल हटाइएको छैन। पसल सञ्चालकहरूले पनि हटाउने कुनै छाँटकाट देखाएका छैनन्। उसो त केही भारतीयहरूको कमिसनको चलखेलमा पसल सञ्चालन भइरहेको समेत स्थानीयले आरोप लगाएका छन्। अहिले नगर विकास समितिले सञ्चालन गरिरहेको सटरमध्ये 5वटामा मासु पसल बाहेक अन्यमा होटल र किराना पसल सञ्चालनमा छन्। तर वरपर व्यवसाय गरेर बसेका स्थानीयले कहिलेसम्म यसको दुर्गन्ध सहनु पर्ने। दर्शकवृन्द, स्थानीयले कैद गरेर पठाएको दृश्य र हाम्रो हेल्प डेस्कमा गर्नुभएको गुनासोका आधारमा हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र यस विषयमा हामी थप जानकारी लिन गइरहेका छौँ। यति बेला कोहलपुर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष कर्णबहादुर थापा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, अब विशेष गरी यो नगर विकास समितिको स्वामित्वमा रहेको कोहलपुर बस पार्क पछाडि जो 35वटा सटर रहेको छ, त्यहाँ व्यवसाय गर्ने पसलहरूमध्ये 5वटामा रागा पसल सञ्चालनमा रहेछ र जसको दुर्गन्धबाट यति बेला वरपरका स्थानीयहरू आजित बनिसकेको र उहाँहरूले नगर विकास समितिलाई गुनासो पनि गरेको, निवेदन पनि दिएको, नगर विकास समितिले निर्णय पनि गरेको, 7 दिनको अल्टिमेटम पनि दिएको, तर अझैसम्म पसल हट्न सकेको स्थिति छैन। किन? हजुर, अब यस्तो छ कि सर, यो सर के छ भनेपछि हामीले चाहिँ अब यो पसलहरू के छ भने हामीले चाहिँ पटक उहाँलाई चाहिँ अब सूचना पासेका छौँ, अल्टिमेट दिएछौँ। त्यस कारणले उहाँहरूले अब अलिकति लापरवाही गर्नुहुन्छ, अब भनेको मान्नुहुन्न। त्यसैले गर्दाखेरि जेकज्याक भएछ सर, अलिकति रोकियो कारण त्यो हो। सर, तपाईँ जनप्रतिनिधिहरूलाई पनि नमान्ने र सम्बन्धित निकाय जसको स्वामित्वमा रहेको छ नगर विकास समितिको, त्यसलाई पनि नमान्ने कस्तो किसिमको यो अटेरी हो सर? किन तपाईँहरू उहाँहरू समक्ष राजनीति चाहिँ के समस्या छ? राजनीति चाहिँ योले सबभन्दा चाहिँ राजनीति पोलिटिकल पार्टीले, राजनीति दलहरूले यसलाई चाहिँ अब एउटा दलले निर्णय गर्ने, अर्का दलले पुस गर्ने, एउटा दलले निर्णय गर्ने, अर्का दलले किन उठ्छ तिमीहरू गरेर खान नपाउने भन्ने, अब अर्का दलले त्यस्तो गर्ने। त्यसले गर्दाखेरि मात्रै यो समस्याहरू आयो सर। भनेपछि यो राजनीतिक प्रतिशोधका कारण, राजनीतिक खिचातानीका कारणले यो हट्न नसकेको हो र हट्दैन पनि। स्थानीयले, वरपरका स्थानीयले जिन्दगीभर यसरी दुर्गन्ध नै सहेर बस्नुपर्ने हो। होइन, यो त अब बलियो कानुन बनाउनु पर्यो। नगरपालिकाले अलिक बलियो कानुन बनाएर अब त्यो चाहिँ हटाउनै पर्छ। अलिक बलियो कानुन बनाउनु। सर, कानुन पनि बलियो कमजोर भन्ने हुन्छ र सर 7 दिनको अल्टिमेटम दिएको छ। भदौ 9 गते बसेको बोर्ड बैठकले 7 दिनको अल्टिमेटम दिएर हटाउनु भनेको छ। सँगसँगै 7 दिनमा सार्नु भनेर आदेश दिइसकेको 2 महिना पनि भइसक्यो। तपाईँहरू अब कानुन पनि मान्नुहुन्न, अदालतको कागजको पनि केही अर्थ छैन। के हो वडा अध्यक्षज्यू यस्तो?
नै सर त्यो अब यो कोरोनाले गर्दाखेरि बिचमा अलि समस्या आयो। कोरोनाले गर्दाखेरि हामीले हटाइमै त सर कोरोनाकै बिचमा बैठक बसेको छ, कोरोनाकै बिचमा बोर्ड बैठकले हटाउने भनेर निर्णय गरेको छ, पत्र काटेको छ, बोधार्थमा नगर कार्यपालिकालाई राखेको छ, इलाका प्रहरी कार्यालयलाई सहजीकरणका लागि बोधार्थमा राखेको छ, त्यति गर्दा पनि नहट्ने कस्तो हो सर यो? अब यसो हामीले नगरपालिका यो चाहिँ हामीले अर्काको चाहिँ घरमा जग्गा अलि हटाइमै त 7वटा 8वटा घडी त तपाईँको चाहिँ हामीले टाउन प्लानिङमा चाहिँ अर्काको जग्गामा किनेको जग्गामा बसेका थियौँ। उहाँहरूले त 7-8 लाउनु त हामीले हटाइमै त अलि 2 महिना पहिले। तपाईँहरूले हटाउन नदिएको त होइन नि कतै यो? हामीले हटाउन नदिएको होइन, हामीले हटाएको 7-8वटा घर अर्काको घर जग्गामा कब्जा गरेर बस्नु भएको थियो। उहाँहरूले चाहिँ छोडिदिनु भयो त्यो जग्गा। हामीले चाहिँ हटायौँ। उहाँ तपाईँले हटाउनु पर्छ, छोडिदिनु पर्छ, अर्का जग्गा कब्जा गरेर गर्न पाइँदैन, कुनै हालतले पनि तपाईँहरू चाहिँ छोड्नुपर्छ भने चाहिँ उहाँले नगर विकासले जुन चाहिँ बेचेका घडेरी थिए 7-8वटा त्यो घडेरी चाहिँ तपाईँको खाली भयो, खाली गरिदिनु भयो उहाँहरूले। अब यो जो 5वटा पसल छन् जो खाली हुन सकेका छैन, खाली भएका त ठिक छन्, जो खाली हुन सकेका छैनन् जसले गर्दाखेरि जहाँको पसलको दुर्गन्धले यति बेला वरपरका स्थानीयहरूले चयन पनि उहाँहरूलाई छैन, यति बेला उहाँहरूले विभिन्न किसिमको गुनासो गरिरहनु भएको छ, आजित बनिसक्नु भएको स्थिति छ। यो समस्या सम्बोधन हुन्छ कि हुँदैन? कहिलेसम्म हटाउनु? यो समस्या हुन्छ। आज चाहिँ नगर विकासको मिटिङ बस्दैछ। यो मिटिङमा चाहिँ मैले प्रस्तावहरू लाँदैछु। हजुर, अब म त्यो लाँदैछु। आज यो मिटिङले चाहिँ निर्णय गर्छ हटाउने भनेर। फेरि निर्णय गर्छ, निर्णय कार्यान्वयन हुँदैन, अल्टिमेटम दिनुहुन्छ, त्यस पछाडि पनि हट्दैन, त्यस्तै त होला नि फेरि? होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, पक्का हुँदैन। अब निर्णय गर्यो भने निर्णयलाई कार्यान्वयन हुन्छ त्यो सर। अब यो अब निर्णय भयो भने कार्यान्वयन हुन्छ। अब कार्यान्वयन नहुने कुरै छैन सर। यो कस्तो किसिमको प्रोटेक्टमा बसेका होलान् ती व्यक्तिहरू? विशेष गरी यो अदालतले समेत पत्र काटेर पठाइसके पछाडि नगर विकास समिति जसको स्वामित्वमा रहेको हो, जसले चलाउन दिइरहेको छ, उहाँहरूले समेत हटाउनु भनेर पत्र काटिसके पछाडि पनि नहटाउने कस्तो किसिमको यो पोलिटिकल प्रोटेक्ट सर? अब त्यो अलिकति केयरलेस त यो भएको। मैले भने त्यहाँ पनि अब एक ग्रुप चाहिँ उठाउने भन्छ, अर्को ग्रुप गएर किन उठ्छ तिम्रो अधिकार हो तिमीहरूको बस्नुपर्छ भन्छ। यही त समस्या छ। त्यही मैले अघि नै भने नि पोलिटिकलले यसले अलिकति बिगारेको छ। अब अलिकति डिसिजन नगर विकास चाहिँ आफ्नो पुरै फुल पावरबाट डिसिजन लिएर तुरुन्तै यो कार्यान्वयन हुन्छ सर। आज मिटिङ बस्छ, त्यो मिटिङले चाहिँ कार्यान्वयन गर्छ। यो त्यही बस पारेको त्यो भैँसीहरू काट्ने त्यही त हो सर। हजुर, त्यो आज चाहिँ निर्णय हुन्छ। अब त्यहाँबाट उसलाई त्यहाँबाट पुरै चाहिँ टोटल चाहिँ बन्द गर्छ सर। कहिलेसम्म हटाउनुहुन्छ भन्न सक्नुहुन्छ? त्यहाँका स्थानीयहरूलाई केही आश्वस्त पार्न सक्नुहुन्छ? तपाईँ वडाको अध्यक्ष हो, वडाको एउटा अभिभावक हो, केही आश्वासन दिन सक्नुहुन्छ? सक्छु कि नसक्ने कुरै भएन, सक्छु कि नसक्ने। कहिलेसम्म हटाउन सक्नुहुन्छ? अब आज निर्णय गराएर यहाँ। हजुर, अब भोलिसम्म चाहिँ अब निर्णय चाहिँ गराउनु पर्यो। निर्णय गराएर मात्रै आज अहिले मिटिङ बस्छ। त्यो निर्णय गराएर त्यहाँहरूलाई भोलिदेखि नै हामी उहाँलाई हटाउनेमा चाहिँ पहल गर्ने गर्छौँ। हस्, धन्यवाद। उहाँहरूलाई हटाएर हुन्छ अथवा यसको व्यवस्थापन गरेर हुन्छ, कसरी हुन्छ यो दुर्गन्धबाट स्थानीयलाई टाढा राखिदिनु होला। यो यतिको काम तपाईँले गर्न सक्ने काम हो। यसका लागि समन्वयकारी भूमिका निर्वाह गर्नु होला। यही अपेक्षा गर्न चाहन्छु। यो समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक यति बेलामा आउनुहुन्थ्यो कर्णबहादुर थापा, वडा अध्यक्ष कोहलपुर नगरपालिकाका, विशेष गरी वडा नम्बर 11 का वडा अध्यक्षसँग कुराकानी गऱ्यौँ। र सँगसँगै यति बेला हामी कोसिस गरिरहेका छौँ लुटबहादुर रावत कोहलपुर नगरपालिकाका मेयरसँग पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी यो विषयलाई लिएर स्थानीयले बारम्बार गुनासो गरिरहेका छन् र उहाँहरूले हामीलाई भिडियो पनि पठाउनु भयो र गुनासो पनि उहाँहरूले गर्नुभएको छ कि त्यहाँ सञ्चालित 35वटा सटरमा सञ्चालित पसलमध्ये 5वटा यसरी बदशाला अर्थात् मासु पसल सञ्चालन गरिएको छ। तर त्यो अत्यन्तै दुर्गन्धित र फोहोरका कारण स्थानीयहरू यति बेला हामीसँग मेयर साहब जोडिनु भएको छ, उहाँसँग कुराकानी गरिहाल्छौँ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। हजुर, अब विशेष गरी यो वडा नम्बर 11 जुन रहेको छ यो कोहलपुर बस पार्क पछाडि, त्यहाँ नगर विकासको स्वामित्वमा 35वटा सटरमध्ये रहेको 5वटा सटरमा चाहिँ यो बदशाला अर्थात् मासु पसल सञ्चालन भएको रहेछ र त्यहाँको दुर्गन्धले यति बेला स्थानीयहरू आजित बनिसकेको भन्दै बारम्बार गुनासो आइरहेको छ सर। हजुर, तर पनि यो पसल त्यहाँबाट हटाउने व्यवस्थापन गर्ने केही काम भएको छैन। उहाँहरूले निवेदन पनि दिनुभयो नगर विकास समितिमा, नगर विकास समितिले निर्णय पनि गर्यो, तर त्यति गर्दा पनि यसको कुनै किसिमको समाधान निस्किएन सर। के हो सर मेयर साहब? समाधान हामीले गरिसकेको हो।
हजुर अब त्यो केही अटेरी गरेर बसेका छन्, अब त्यसको चाहिँ तुरुन्तै कारबाही हुन्छ अथवा त्यहाँबाट हटाइन्छ। सर कहिले हटाउनुहुन्छ सर? 7 दिनको अल्टिमेटम नगर विकास समितिले दियो हटाउनका लागि भनेर, त्यसको पनि अटेर गरे अनि सँगसँगै अहिले अब 2 महिना भइसक्यो यहाँहरूको यो भदौ 9 गते बसेको। 2 महिनादेखि मलाई थाहा छैन, अब बस्नु त लामै समय तिनीहरू बसेछन्। जब जनताले चाहिँ गुनासो गर्न थाले, थाहा भयो कि यहाँ चाहिँ दुर्गन्ध भइरहेछ, त्यसलाई नगरपालिका एकदमै लागि परेको छ। त यहाँबाट चाहिँ हटाउन पुरै उसलाई लिखित मौखिक उसलाई चाहिँ त्यहाँ सबै गइसक्यो, लिखित पत्र पनि गइसकेको छ, मौखिक पनि यहाँले भनिसक्नु भएको छ। तर पोलिटिकल राजनीतिक यो सुरक्षाको आडमा चाहिँ त्यहाँ त्यस किसिमको उनीहरूले अटेरी गरिरहेको स्थिति छ। त्यसलाई व्यवस्थापन गर्ने हामी मान्दैन, नगरपालिकाले मान्दैन। दुर्गन्ध चाहिँ के अरे फैलाएर बस्नेलाई कुनै राजनीतिक चाहिँ उस आडमा कसैले चाहिँ त्यसरी अटेरी गर्छ भनेपछि त्यसको हामी चाहिँ मान्ने पक्ष यहाँ छैनौँ, त्यो हामी चाहिँ हटाउँछौँ। तर हामीले भर्खरै वडा अध्यक्ष कर्णबहादुर थापासँग कुराकानी गऱ्यौँ, त्यहाँ पोलिटिकल प्रोटेक्टमा चाहिँ मान्छेहरू बसिरहेका छन्, त्यसरी बसिरहेका छन्, जसका कारण हटाउन अत्यन्त कठिन भएको छ र अहिलेसम्म नहट्नुको कारण पनि यही हो भनिरहेका छन्। होला त्यो हुनसक्छ। अब कहीँ न कहीँ मान्छे कतै न कतै जोडिएको हुन्छ र फेरि चाहिँ अब अहिलेको अवस्था यहाँलाई पनि थाहा छ, कतै न कतै मान्छेले आड दिने कुराहरू चाहिँ गलत कामलाई पनि चाहिँ प्रश्रय दिने कुराहरू चाहिँ भएको छ, यदा कदा हुने गर्छ। तर चाहिँ हामी त्यस्तो कुरालाई चाहिँ मेरो धारणा के हो भने कुनै हालतले प्रश्रय दिइन्न, त्यसलाई चाहिँ हटाउने काम चाहिँ गरिन्छ। कि त उसले चाहिँ व्यवस्थित गर्ला, भोलि चाहिँ सिसा राख्ने चाहिँ के अरे सिसा बन्द भेट्ने, अन्त व्यवस्थित ठाउँमा चाहिँ सुरक्षित ठाउँबाट काटेर लिएर आएर सुरक्षित तरिकाले चाहिँ बेच्न। व्यापार व्यवसाय सबैले गर्न पाउनुपर्छ, तर त्यसले गर्दा अन्य स्थानीयहरूलाई, वरपरका स्थानीयहरूलाई हानि हुने, असर नपर्ने गरी सुरक्षित मासु बेच्नु पर्यो, स्वस्थ मासु बेच्नु पर्यो। त्यो पक्षमा हामी छौँ र त्यसलाई चाहिँ अब हटाउने हामी चाहिँ गर्छौँ। सर कहिलेसम्म हटाउनुहुन्छ? अब 2 महिना त बितिसक्यो, 2 महिनासम्म यहाँहरूको पत्रले कामै गरेको स्थिति छैन। अब कस्तो किसिमको निर्णय गर्नुपर्ने हो? अटेर गरिरहेछ भन्ने चाहिँ सुनिएको छ। हजुर हटेको पनि हो, फेरि पनि चाहिँ सुरुवात गरिरहेछ भन्ने सुनिएको छ। त्यो यहाँले भने जस्तै त्यो हामी चाहिँ त्यसलाई हटाउने काम गर्छौँ। अब एकपटक त नगर विकास समितिले पत्र काटिसकेको छ, अब कस्तो किसिमको निर्णय गर्नुपर्ने? अलिकति कडा खालको निर्णय गर्नुपर्ने? एकदमै कडा खालको हटाउने, अब नगर प्रहरी लगाएर हामी चाहिँ त्यहाँबाट हटाउने काम गर्छौँ। कहिलेसम्म हटाउनुहुन्छ? यति बेला स्थानीयहरू आजित बनिसकेको स्थिति छ, तपाईँ एउटा नगरको अभिभावक भएको हिसाबले उहाँहरूलाई आश्वस्त पार्नुहोस् कि कहिलेसम्म यो समस्या समाधान गर्नुहुन्छ? कहिलेसम्म होइन, तुरन्तै अब भोलिदेखि नै त्यहाँ काट्न चाहिँ हामी प्रतिबन्ध लगाउँछौँ, त्यहाँबाट हटाउँछौँ। नगर प्रहरी खटाएर कुनै हालतले पनि त्यो मासु चाहिँ त्यहाँ बेच्न दिँदैन, जससम्म राम्रो व्यवस्थित गर्दैनन्। काट्ने सुरक्षित ठाउँबाट काटेर सुरक्षित त्यसलाई लिएर आएर त्यहाँभित्र व्यवस्थित ढङ्गको चाहिँ पसल बनाएर जबसम्म बेच्ने व्यवस्था गर्दैनन् तबसम्म हामी त्यहाँ खुल्ला काटेर चाहिँ बेच्न दिँदैनौँ। मेयर साहब, म एउटा सोधिहाल्छु, विशेष गरी स्थानीयले के पनि आरोप लगाएका छन् भने भारतीयहरूको कमिसनको चलखेलमा पनि यो पसल सञ्चालन भइरहेको छ भन्ने किसिमको आरोप पनि स्थानीयको छ। यसबारे केही तपाईँले जानकारी छ? भारतीयहरू हजुर स्थानीयको आरोप रहेको छ, भारतीयहरूको यो कमिसनको चलखेलमा पनि यसरी चाहिँ पसल सञ्चालन भइरहेछ। होइन, अब यस्तो त्यहाँसम्म हामी पुगेका छैन, हामीलाई चाहिँ जानकारी छैन। तर त्यहाँ खुल्ला अव्यवस्थित दुर्गन्धित फैलिने गरी त्यो मासु बेच्न दिइँदैन। हामी चाहिँ त्यसलाई अब के गर्नुपर्छ गर्छौँ। हुन्छ, हामी यस विषयलाई पक्कै पनि फलो गर्नेछौँ। विशेष गरी तपाईँले भोलिदेखि नै यसमा आफ्नो काम कारबाही अगाडि बढाउने बताउनु भएको छ। हामी निरन्तर रूपमा यसलाई फलो गर्नेछौँ र स्थानीयहरूले यसको समस्या समाधानको महसुस गरे कि गरेनन् भन्ने विषयमा प्रत्यक्ष रूपमा हामी पनि निगरानी गर्नेछौँ। यो महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। हस्, दर्शकबिन्दु आउनुहुन्थ्यो यति बेला लुट बहादुर रावत, कोहलपुर नगरपालिकाका प्रमुख। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी स्थानीयहरूले व्यापक रूपमा यस विषयमा गुनासो गरिसके पछाडि हामीले यो विषयलाई प्रस्तुत गरेका हौँ र यस सम्बन्धी थप जान्ने बुझ्ने कोसिस गरेका हौँ। व्यापार व्यवसाय सबैले गर्न पाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर यसरी स्थानीयलाई अन्य व्यक्तिहरूलाई दुर्गन्ध नै हुने गरी र उनीहरूको चयन नै खोज्ने गरी गरिएको व्यापार व्यवसाय र सँगसँगै सम्बन्धित निकायले समेत हटाउन भनेर दिइसकेको निर्देशन, व्यवस्थापन गर्नु भनेर दिइसकेको निर्देशनलाई अवज्ञा गर्दै अटेर गर्दै यसरी सञ्चालन गरिएको व्यापार व्यवसायमाथि कडा रूपमा प्रतिबन्ध लगाउनका लागि अत्यन्त जरुरी छ। यसरी अन्य स्थानीयहरूलाई दुर्गन्धले पुर्याउने असर नोक्सानी
को विषयमा गम्भीर रूपमा सोच्नुपर्ने जरुरी हुन्छ। त्यसकारणले पनि हामीले यो विषयलाई प्रस्तुत गरेका हौँ र यस विषयमा पक्कै पनि फलोअप गर्नेछौँ। र यति बेला हामीसँग कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? सर नमस्ते, म छायानाथ रारा नगरपालिका वडा नम्बर 14 बामबाट मनकृष्ण बडुवाल सर। हजुर, यहाँको शुभ नाम के भन्नुभयो सर? मनकृष्ण बडुवाल सर। कृष्णजी, कुन ठाउँबाट बोल्नुभयो तपाईँ? कुन ठाउँबाट भन्नुभयो? मुगुबाट सर। मुगुबाट। यहाँको जिज्ञासा समस्या के थियो? सर जुन यहाँभन्दा अगाडि मैले यो जुन यो छायानाथ रारा नगरपालिका वडा नम्बर 14 बामा जुन यो चङ्खेली हिमालदेखि दुत्ताल सातसम्म पर्यटन पदमार्गको लागि कुरा गरेको थिएँ नि सर। हजुर हो। अनि यसको लागि अनि यो तपाईँको मिडिया मार्फत हामीले कुरा गरिसकेपछि प्रदेशबाट एउटा अनुगमन टोली पठाएको रहेछ सर। हजुर। अनि उहाँले न त समुदायलाई जानकारी दिए न त यो हामी विपक्षलाई जानकारी नदिई सर एक पक्ष फेरि के अरे समितिसँग बसेर अनि उनीहरू के अरे प्रदेश गइसकेका छन् सर। अनुगमन गर्नुभयो, फर्किनुभयो, समुदायलाई जानकारी दिएन? न त समुदायलाई सर न त यो जुन हामी विपक्षलाई सर। हजुर, अब के अनुगमन गरिसके पछाडि के भयो त? कसको अनुगमन गरिसकेपछि सर उहाँले अब के त्यहाँको अध्यक्ष लगायत अनि त्यहाँको समितिले के भन्छ अब 3,70,000 बच्या छ, अब त्यसमा एउटा चङ्खेलीमा एउटा मूर्ति बन्दैछ, त्यसमा लाउने के अरे लगानी गर्ने भनेर भन्नुभएको रहेछ सर। हामीले त अब यहाँ के अरे 14 लाखदेखि 16 लाखसम्म घोटाला भएको छ भनेर भनेका छौँ सर हामीले। हजुर। अनि उहाँले अस्ति आउँदाखेरि सर अब 3,70,000 भएको रहेछ, एउटा चङ्खेलीमा अब एउटा मूर्ति बन्दैछ सर, त्यसमा लगानी गर्नु भनेर गएको रहेछ सर। ठिक छ कृष्णजी एकैछिन रोक्नु होला। हामीसँग यति बेला हामीले यो विषयमा यसअघि पनि सम्बन्धित निकायसँग कुराकानी गरेका थियौँ र यति बेला हामीसँग जोडिनु भएको छ डिभिजन वन कार्यालय मुगुका प्रमुख भरत बहादुर बुढाथापा। भरत सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। हजुर, हामीले यसअघि पनि विशेष गरी यो छायानाथ रारा नगरपालिका वडा नम्बर 14 बामगाउँ नजिकै रहेको चङ्खेलीदेखि सातताल दुधे दहसम्मको पर्यटन पदमार्गको विषयमा कुराकानी गरेका थियौँ र त्यस पछाडि यहाँहरूले पनि यो समिति बनाएर अनुगमन गर्ने बताउनु भएको थियो। अहिले अब अनुगमन त गर्नुभएको रहेछ, के गर्नुभयो सर? हामीले हाम्रो तर्फबाट यहाँ चाहिँ अब साइड बनोदेखिको नेतृत्वमा हजुर अनि त्यहाँ चाहिँ हामी स्थलगत निरीक्षण गऱ्यौँ। अब अहिले त्यो प्रसिद्धौँ उहाँहरूले चाहिँ के गर्नुभएको रहेछ भने अब यो सबै जम्मा गरेर अहिले तत्काल मान्छेहरू भेला गरेर पैसा बाँड्नु नदिने, त्यसले गर्दा हामीले अब कोभिडको कारणले गर्दा घरमा गएर पैसा बाँडेको छौँ होइन। अनि भनेर भन्नुभएको थियो। हामीले चाहिँ अब केही मानिसहरू लिन बाँकी छ अनि उहाँहरूलाई पनि हामी दिन तयार छौँ, उहाँहरू नआएर हो भन्ने किसिमको हामीलाई चाहिँ लिखित जवाब दिनुभएको छ उहाँहरूले। हजुर, अब यति बेला विशेष गरी हामीसँग त्यहीँबाट स्थानीय पनि जोडिनु भएको छ कृष्णजी सुन्दै हुनुहुन्छ? हजुर, यति बेला जो भरत बहादुर बुढाथापा सरले बताउनु भयो यस विषयलाई लिएर तपाईँको चित्त बुझाइ छ, सन्तुष्ट रहनु भएको छ, के छ त्यहाँको अवस्था, के हो वास्तविकता, के हो उहाँहरूले कसरी अनुगमन गर्नुभयो, उहाँहरूको स्थलगत निरीक्षण स्थानीयहरूलाई चित्त बुझ्दो भयो कि भएन, के हो वास्तविकता बताउनुहोस्। यस्तो सर, उहाँले अब पैसा के अरे बाँडिसक्नु भन्नुभएको छ। उहाँले पाउनुपर्ने जनताले पैसा नपाएर अब के अरे पाउनुपर्ने यहाँ उहाँको दोहोर हाजिरमा अब तथ्यले 14,200 छ भनेपछि अर्को तथ्यले 9,750 छ भने सर उहाँले 7,000 मात्र बाँड्नु छ। 253 घरधुरी इन्टु 4 दिन हान्दा छ 1000 के अरे 12 दिन के अरे हाजिरी हुन्छ भन्दा छ इन्टु 1100 हान्दाखेरि सर 11,13,200 मात्र बाँडिन्छ सर। त्यत्रो 27 के अरे 30 लाखको बजेटमा जम्मै 11 लाख मात्र बाँडिएको छ भने त्यत्रो अरू के अरे 14-15 लाख रुपियाँ त बचिरहेको छ सर। कि कुनै ठाउँमा लगानी हुनु पर्यो सर होइन? भरत सर सुन्दै हुनुहुन्छ? हजुर, सुनिरहेको छु मैले। हजुर, के भन्न चाहनुहुन्छ? उहाँको गुनासो, स्थानीयको गुनासो त जस्ताको त्यस्तै छ, तपाईँहरूले निरीक्षण गर्नुभयो, कतै तपाईँहरूको टोली पनि प्रभावमा पऱ्यो कि सर, के हो सर यसबाट स्थानीयले आशंका गरे? हामीले चाहिँ यहाँ हाम्रो उहाँलाई चाहिँ लिखित जवाब नै मागेका थियौँ। हामीले त्यो जुन उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ हजुर उहाँसँग लिखित जवाब नै मागेको थियौँ र उहाँले हामीलाई चाहिँ यो 77/6/15मा लिखित जवाब दिनुभएको छ। हजुर। अनि त्यसमा के लेख्नु भएको छ भने कामदारले चाहिँ बाँडेको चाहिँ 18,15,000 रुपियाँ बाँडिसकेको छ। 26 जना मान्छे लिन बाँकी छन् जसमा चाहिँ 1,14,400 रुपियाँ बाँकी छ दिन भनेर हामीले रिटर्न जवाब नै दिनुभएको छ। यो मेरो टेबलमै छ यहाँनिर उहाँसँग हामीले मागेको।
सर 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 त यसअघि पनि हामीले कुराकानी गरेका थियौँ र निरन्तर रूपमा यो विषयलाई हामीले फलो गरेका थियौँ र असोज 7 गते पनि यो रिपोर्ट हामीले हाम्रा दर्शकहरूलाई देखाएका थियौँ। विशेष गरी हजुर एकैछिन सुन्नु होला हजुर। अब विशेष गरी कृत्य हस्ताक्षर समेत गरेर चाहिँ त्यहाँ घोटाला गरिएको छ, यसरी पैसा रकम दम्पच गरिएको छ, यसबारे पनि हामीले तपाईँलाई जानकारी गराएका थियौँ। यसरी कृत्य हस्ताक्षर गरेर पनि त्यहाँ पैसा रकम घोटाला गरिएको छ, यो त अपराध हो नि सर। तपाईँहरूले के पाउनुभयो त्यहाँ डकुमेन्टेसन हेर्दाखेरि के पाउनुभयो सर? होइन, हामीले रिटर्न सोध्यौँ, उहाँहरूको मान्छेलाई पठाएको हामीसँग भिडियो पनि छ, पछि फोटो पनि छ फेरि पठाएको होइन हजुर। त्यो हामीले हजुरहरूलाई चाहिँ देखाउन पनि सक्छौँ। उहाँहरूले भन्नुभएको छ हामीले यो पैसा बुझेको छौँ, यो 26 जनाले मात्र बुझ्नु बाँकी हो भन्ने किसिमको गएर त्यही किसिमको प्रतिवेदन आएको छ। ठिक छ, उहाँले भनेकै आधारमा तपाईँहरूको निरीक्षण अनुगमन सीमित हुने हो कि अथवा तपाईँहरूले त्यसको हो कि होइन सत्य तथ्य जान्ने बुझ्ने डकुमेन्टेसन हेर्ने होला हजुर? होइन, जनतासँग बुझेको छौँ हामीले होइन। अनि उहाँहरूलाई के पनि भनेको छ भने जसले पैसा पाएको छैन त्यो चाहिँ नगरपालिका अन्तर्गत न्यायिक समिति छ, त्यो न्यायिक समितिमा जानुहोस् उहाँहरूले, जसले पैसा पाउनु भएको छैन। अब यदि काम भएको छैन, काम नभएर हामीले दियो भने हाम्रो दोष हो होइन। कामको जुन इस्टिमेट डिजाइन अनुसारको छ त्यो काम भएको छ, त्यो अनुसार पैसा दिएको छौँ। अब समितिले किन दिएन त्यो त्यसको लागि चाहिँ दिएन, पैसा काम गरे अनुसारको जेला पाएन। सर तपाईँहरू त्यहाँ विशेष गरी अब उहाँहरूले भनेकै आधारमा र सँगसँगै त्यो कागजहरू हेरेकै आधारमा मात्रै तपाईँहरूको स्थलगत निरीक्षण अनुगमन सीमित हुने हो कि अथवा त्यसको सत्य तथ्य बुझ्नका लागि स्थानीयलाई सोध्ने हो कि उहाँहरूले पाउनु भयो कि पाएन भन्ने त्यो प्रक्रिया मजदुरहरूलाई सोध्ने हो कि कानुन सम्मत जाने हो कि के हो सर? यो प्रक्रिया के हुन्छ? यहाँबाट गएर स्थानीय जो हुनुहुन्छ हजुर उहाँहरूलाई नै सोध्ने हो हामीले। त्यो उपभोक्ता समितिले मात्रै होइन, उपभोक्ता समितिलाई त्यहाँ राखेर स्थानीय जम्मा गरेर सोधेको छ हामीले। त्यहाँ चाहिँ स्थानीयहरूले के भन्नुभयो? एकदम पाएका छौँ भनेर भन्नुभयो सबैले? अब उहाँहरूले त्यो भन्नुहुन्छ अनि हामीले राखिसकेपछि त्यहाँ आधा मान्छेहरूले बुझेको भन्नुहुन्छ, 26 जनाले मात्रै बुझ्नु बाँकी छ भन्नुहुन्छ, हामीले पैसा पाइसक्यो भन्नुहुन्छ। उहाँले पैसा दिएको फोटो दिनुभएको छ, हामीले पैसा पानेको हामीसँग भिडियो छ। सर कृष्णजी केही बताउन चाहिरहनु भएको छ? कृष्णजी बताउनु। यहाँ सुन्नुहोस्, पैसा बाँडे भन्दैमा अब पाउनु पर्ने पैसा भन्दा कम पायो भने त्यो पैसा बाँडेको हुन्छ र सर? त्यही त क्षेत्रभन्दा बाहिरको कुरा भयो नि त। 11,13,200 रुपियाँ बाँडिरहेको छ, 27,36,000 तपाईँहरूको के अरे समितिको खातामा आइसकेछ भने सर तपाईँलाई 11,13,200 मात्र बाँडिरहेछ भने त अरू पैसा कहाँ गयो? त्यो अरू पैसाको लागि हामीले त्यो त हामीले कामको क्वान्टिटी अनुसार भुक्तानी गरिसकेपछि समितिले तपाईँलाई कम पैसा दिन्छ भने त तपाईँले जनताले पैसा पायो भन्दैमा सबै अरू पैसा पनि पाउनु पर्यो नि त कि सरकारले समितिको मार्फत खातामा हालिसक्नु। भरत सर यहाँ एकैछिन खातामा गएको कुरा देखियो, 27 लाख हिनामिना गरेको आरोप पनि यति बेला कृष्णजीले लगाउनु भएको छ र यसअघि पनि हामीले यो आरोप भन्दा पनि विशेष गरी यो रिपोर्ट मार्फत नै प्रस्तुत गरेका थियौँ। यो यसमा पनि 15 जनाले कम्तीमा यो विषयमा हामीलाई कल गरेका छन्, 15 जना स्थानीय त्यहाँबाट गुनासो गरेका छन्। सर यो घोटाला भएको त देखियो नि। त्यहाँ चाहिँ तपाईँको जम्मा 300-350 घरधुरी छ त्यहाँ होइन त्यो गाउँमा। हजुर 350 घरधुरी छ। हामीसँग स्थलगत आएकोमा 26 जनाले भन्ने छ होइन। यहाँ चाहिँ रिटर्न रिपोर्ट नै म कहाँ छ अगाडि होइन, उहाँले नपाएको नलिएको भन्ने छ। त्यो पैसा उहाँहरूको अहिले पनि सुरक्षित छ, उहाँहरू जतिखेर आउनुहुन्छ उहाँहरू दिन्छु भनेर समितिले भनेर लेखेको छ। हामीले गरिदिने त्यति नै हो, क्वान्टिटीको हिसाबले हामीले नगरेर बढिदिएका छौँ। भरत सर एकैछिन कृष्णजीको कुरा सुनौ। भनेपछि हाम्रो समस्या हो होइन। हजुर एकैछिन कृष्णजीको कुरा सुनौ। यसबारेमा चाहिँ एकचोटि हजुरहरूले त्यो उपभोक्ता समितिको अध्यक्षलाई पनि बुझ्नु पर्यो होइन। उहाँहरूले चाहिँ मैले के सल्लाह दिएको भने त्यो न्यायिक समिति छ, पैसा नपाई जेलामा हेर्ने होइन, गाउँपालिकाको उपप्रमुखको अथवा नगरपालिका उपप्रमुखको संयोजकतामा। ठिक छ, हामी उपभोक्ता समितिसँग पनि बुझौँला। एकैछिन कृष्णजीको कुरा सुनौ। कृष्णजी केही बताउन चाहनुहुन्छ? यहाँ के अरे सर उहाँहरूले अब त्यत्रो अनुगमन टोली पठाएर अब उहाँले यहाँ डेपु सरले के भन्नुभएको छ, उहाँले मलाई जानकारी भएन प्रदेशबाट आएको अनुगमन टोली उहाँले पनि भन्नुभएको छ। त्यो आइसकेपछि कम्ती हामीलाई पनि जानकारी दिनुपर्छ, किन पक्ष विपक्षलाई राखेर समाजलाई राखेर के भयो कसरी भयो भन्नेले पनि राखेर हामीलाई है हामीले पनि चित्त बुझ्छ। उहाँले 3,70,000 मात्र घोटाला भएको छ भनेर भन्नुभएको रहेछ। हामीले कम्तीमा 14 देखि 16 लाख रुपियाँ यहाँ घोटाला भइरहेको छ कि त्यो रुपियाँ सरकारमा जानु पर्यो होइन भने कि समाजमा फेरि लगानी केही कुनै ठाउँमा गर्नु पर्यो भन्दाखेरि सर उहाँहरूको अब मेरो विचारमा सर यिनीहरूको सबको मिलो मत छ सर। यहाँ किन भन्दाखेरि हामीले यत्रो आज म 1 महिना भइसकेको छ यसको लागि परिरहेको छु, हरेक कुरा मिडिया मार्फत हरेक काम हुन्छ। मैले सर प्रशासन हिजो प्रशासनमा मुद्दा हालिसकेको सर, हिजो प्रशासनको के अरे सिडिओले पनि सर मलाई टाउको फुटाएर त्यहीँनिर भक्लेर फालिदिन्छु पनि भन्नुभएको यही मुद्दाको लागि सर।
मैले त्यो सबै रेकर्ड पनि राखिरहेको छु। यिनीहरूको सब यो मिलो मतमै छ म भन्छु सर, किन भन्दाखेरि यत्रो परिचय हुँदाहुँदै पनि यो के अरे देव साहबले पनि त्यहाँ गएर समिति के अरे समाजसँग कम्ती बसेर कम्तीमा उहाँको सल्लाह लिएर पनि हुन्छ नि। उहाँहरू यहाँ आएर उसले अध्यक्षले के भनेमा के हुँदैन नि, कम्तीमा समाजसँग गएर समाजले के गर्छ समाजको कुरा पनि बुझ्नु पर्यो नि त। भरत सर सुन्दै हुनुहुन्छ, तपाईँहरूमाथि पनि गम्भीर किसिमको आरोप लाग्यो सर, तपाईँहरू पनि मिल्नु भएको छ कमिसनमा, तपाईँहरू पनि पर्नुभयो भन्ने किसिमको आरोप कुरा हो होइन। त्यो त प्रमाणित गर्न सक्नु पर्यो। अब कसैले के भन्छ मिल्ने कुरा गर्छ भन्ने कुरा त हामीले त्यसमा चाहिँ अब त्यसमा उहाँसँग चाहिँ अब बातविवाद गर्ने कुरा भएन होइन। त्यो त मिलोमतो हुने कुरा, त्यो त प्रमाणले देखिने कुरा हो। मैले उहाँहरूलाई के भनेको भने उहाँहरू यहाँ आइसकेपछि हामीले प्राविधिकले गएर फिल्डमा उहाँहरूले गरेको कामको क्वान्टिटीको आधारमा हामीले पैसा दियौँ होइन। अब त्यो पैसा गइसकेपछि उपभोक्ता समितिले दिँदैन भने पनि हामीले त्यसको सहजीकरण गरिदिनु तयार छ, किनभने कार्यालयबाट गएको पैसा हो। तर हामीले त्यो उपभोक्ता समितिको अध्यक्षलाई ल्याएर थुनेर राख्ने हामीसँग अधिकार छैन होइन। तर सहजीकरण किन दिनु भएन त भनेर हामीले लिखित सोध्ने काम, उहाँलाई अफिसमा बोलाएर उहाँहरू दिने बसालेर छलफल गराइदिने काम गरिरहेछौँ होइन। अनि त्यहाँको वडा अध्यक्षलाई समेत हामीले लेखेर पठाइदिएको, वडा अध्यक्षले समेत हामीलाई रिटर्न प्रतिवेदन दिनुभएको छ होइन। उहाँले त्यो सहजीकरण गरेको यो चाहिँ अब यो उहाँहरूले भनेको कुरा भन्दा पनि यहाँ फरक कुरा हो। खालि 36 जनाहरूले दिन बाँकी हो, त्यसको केही पनि भएको छैन। उहाँले भनेको घोटाला सोटाला केही भएको छैन भन्ने किसिमको अब दिनुभएको छ। अब त्यो उहाँहरूलाई नदिएर उहाँले आफूले पैसा राख्ने कुरो चाहिँ अब त्यो उहाँहरूको चाहिँ अब समस्या। भरत सर एकैछिन ठिक छ, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीसँग नन्दसिंह बुढा मन्त्री उद्योग वन मन्त्री जोडिनु भएको छ कर्णाली प्रदेशका। मन्त्रीज्यू स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। हामीले यसअघि पनि कुराकानी गरेका थियौँ, विशेष गरी यो छायानाथ द्वारा नगरपालिका वडा नम्बर 14 को यो जुन यो पर्यटन पदमार्गमा भएको घोटालाको प्रसङ्गमा कुराकानी गरेका थियौँ। यस विषयमा छानबिन पनि गर्यो। यो छानबिन समितिका लागि समिति पनि बनाउनु भएको छ, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी यो अनुगमन गरिसके पछाडि पनि त्यहाँका स्थानीयले यो अनुगमनलाई लिएर त्यति धेरै सन्तुष्टि जनाएनन्। यो अझै पनि यो अनुगमन प्रभावकारी नभएको र त्यहाँ अनियमितताबारे धेरै कुराहरू बाहिर आउन नसकेको, घुपचुपमा पारिएको, सबै मिलेको समेत आरोप लगाएका छन् सर होइन। अब उनीहरू हामीले तपाईँको अस्ति जुन आइसकेपछि बाहिर अब जुम्लाको डेपोको उसमा हामीले तत्काल पठायौँ होइन। हजुर। त्यहाँको गएर सबै मान्छेहरू राख्दाखेरि उनीहरू गाउँ बिचमै अब सबै सहमति भएर बाँकी रहेको केही पैसाहरू बाँकी रह्यो, त्यो पैसा नि उनीहरूले सबै बाँड्ने भनेर त त्यही मान्छेले पाएनछन्, नपाएको मान्छेले पैसा बाँड्ने गरे सहमति भएको छ। त्यही अनुसारको गरेर त अब कति हो त्यही अनुसार आएको छ। तर अब स्थानीयले यो अनुगमनप्रति तपाईँले समिति बनाउनु भयो, अनुगमन गर्न लगाउनु भयो, अनुगमनबाट निस्किएका कुराहरू, बाहिर आएका कुराहरू, कतिपय कुराहरू बाहिर आएनन् भन्ने किसिमको स्थानीयको आरोप रहेको छ। यति बेला स्थानीय हामीसँग कृष्णजी पनि जोडिनु भएको छ। कृष्णजी सुन्दै हुनुहुन्छ? तर पनि यति बेला कृष्णजी गइसक्नु भएको छ। मन्त्रीज्यू, जस्तो अब यस विषयलाई लिएर त्यहाँको स्थानीयको जिज्ञासा अझै पनि शान्त भएको छैन। यो अनुगमन समिति बनाइसक्यो, अब सम्पूर्ण कुराहरू यसको प्रतिवेदन कहिलेसम्म आउँछ, के छ सर? प्रतिवेदन हामी कहाँ पेश भइसकेको छ। हजुर। पेश तपाईँको उसले त्यहाँको हामीले जो मान्छे कर्मचारी खडा थियौँ हजुर अनुगमन उहाँले तपाईँको प्रतिवेदन हामी कहाँ पेश भइसकेको छ। हजुर। के छ प्रतिवेदनमा, के छ सर, के पाउनु भएको छ यहाँले? त्यो प्रतिवेदन अस्ति पेश गर्छ। अहिले पछिल्लो चरणमा यो विभिन्न यो राजनीतिको उसले गर्दाखेरि मैले त्यो हेर्न पनि पाएको छैन। हजुर। मेरो उसमा राखेको छ तर मैले हेर्न पाएको छैन। अहिले 2-3 दिन अगाडिबाट यो राजनीति अहिले यहाँ छ नि। तर कागजी रूपमा चाहिँ सबै कुरा मिलाएका छन्, कागजी रूपमा ठिक छ, मौखिक रूपमा सोद्धाखेरि पनि सबै कुरा ठिक छ। तर स्थानीयलाई सोध्न उहाँहरू पुग्नु भएन भन्ने किसिमको गुनासो पनि छ, जसले जो मजदुरले पैसा पाएका छैनन् भन्ने ती मजदुरहरू समक्ष उहाँहरू पुग्नु भएको छैन भन्ने किसिमको गुनासो पनि यति बेला आएको छैन। 1 जना होइन, 2 जना होइन, यहाँ 15 जना व्यक्तिहरूले स्थानीयले गुनासो गरेका छन् र सँगसँगै 27 लाख हिनामिना गरेको भन्ने किसिमको आरोप पनि उहाँहरूको रहेको छ सर। जुन प्रतिवेदन पेश भएको त्यो प्रतिवेदन मैले हेर्न पाएको छैन होइन। हजुर। अब अहिले पछिल्लो चरण अब यो अस्तिमा पेश भएको थियो। अब अस्तिदेखि यहाँ प्रदेशको राजनीतिमा यस्तै गरेको भएको हुनाले अब हामी पनि त्यो त नभए हुनाले त्यो अध्ययन गरेको छैन। भोलितिरबाट सहज भयो भने त्यो अध्ययन गर्छु, त्यसपछि के गर्नुपर्छ फेरि अगाडि प्रक्रिया गर्नु। प्रतिवेदनमा त अब त्यो कागजमा त सबै प्रक्रियाहरू मिलेको छ सर। यसलाई सत्य तथ्य रूपमा छानबिन गर्न चाहिँ के गर्नुहुन्छ सर, हो कि होइन? किनभने यहाँ कृति हस्ताक्षर गरेर सर मैले तपाईँलाई जानकारी गराएको थिएँ, कृति हस्ताक्षर समेत गरेर यहाँ डोर हाजिरी गरेर पैसा खाइएको छ, घोटाला गरिएको छ, यस्तो किसिमको अपराध यहाँनिर गरिएको छ सर। होइन त्यो त मैले तपाईँको प्रतिवेदन चाहिँ अध्ययन त गरेपछि भन्न सकिन्छ त। मैले त अब त्यो अध्ययन गरेको छैन। हजुर। होइन
अध्ययन गरेपछि अब के भएको त्यो हेर्न सकिन्छ। कहिलेसम्म अध्ययन गर्न सक्नुहुन्छ सर? कहिलेसम्म अध्ययन गरी भ्याइसक्नुहुन्छ? यो के छ, व्यस्तता होला तपाईँको? आज भोलि तपाईँको पोलिटिकल रियालिटी छ, तपाईँलाई थाहै छ होइन? हजुर। अब राजनीतिक समस्याहरू त्यो अलिक सहज भएपछि अब अध्ययन गरेर के रहेछ हेर्नु पर्ला, त्यसपछि प्रक्रिया के हो के छ अगाडि बढ्नु पर्ला। सर मन्त्रीजी, अब समितिले अनुगमन गर्यो, तपाईँले भनेअनुसार अनुगमन गर्यो, तर त्यो अनुगमन गरेको प्रति पब्लिकहरू त्यति धेरै खुसी देखिएनन् र त्यो अनुगमन समिति पनि कतै प्रभावित भयो कि भन्ने किसिमको आरोप समेत उहाँहरूले लगाउनु भएको छ। अत्यन्त गम्भीर विषय छ। यहाँले प्रतिवेदन अध्ययन गर्नुहोला समयमा र स्थानीयको जिज्ञासालाई शान्त गर्ने कोसिस गर्नुहोला। म अध्ययन गरेपछि त्यसको हस्, धन्यवाद। दर्शकहरू हुनुहुन्थ्यो यति बेला हामीसँग जोडिनु भएको नन्दसिंह बुढा, उद्योग मन्त्री हुनुहुन्छ, उद्योग वन कर्णाली प्रदेशका वन तथा उद्योग मन्त्री नन्दसिंह बुढा। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँलाई यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै हामीसँग यति बेला जोडिनु भएको थियो भरत बहादुर बुढा थापा, डिभिजन वन कार्यालय मुगुका प्रमुख हुनुहुन्छ। उहाँसँग पनि कुराकानी गऱ्यौँ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र स्थानीय कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरी यस सम्बन्धी हामीले सुरुवाती दिनदेखि नै फलो गर्दै आएको विषय हो। छायानाथ बारा नगरपालिका वडा नम्बर 14 बाम गाउँ नजिकै रहेको चङ्खेलीदेखि सातताल दुधेसम्मको पर्यटन पदमार्ग निर्माणमा भएको घोटालाको प्रसङ्ग हामीले निरन्तर रूपमा फलो गरिरहेका छौँ। विशेष गरी त्यहाँ कृत्य हस्ताक्षर गरेर रकम दमपच गरेको स्थानीयको आरोप छ, जसमा ज्यामी खर्च सँगसँगै साधारण खर्च, सूचना बोर्डमा भएका खर्च, कन्टिजेन्सीमा भएका खर्च र सँगसँगै स्टेसनरीमा गरिएका खर्च, धेरै शीर्षकहरूमा गरिएका खर्चमा व्यापक रूपमा अनियमितता भएको प्रसङ्ग यसअघिको रिपोर्टमा पनि हामीले प्रस्तुत गरेका थियौँ र सँगसँगै त्यहाँ प्रदेश सरकारको पनि ध्यान आकर्षण गराएका थियौँ र त्यस पछाडि समिति त बन्यो, समितिले अनुगमन गर्यो र यो अनुगमन गरेको जुन समितिले अनुगमन गरेको छ यसप्रति स्थानीय जो काम गर्ने मजदुर हुन् ती मजदुर त्यहाँका स्थानीय पब्लिकहरू त्यति धेरै सन्तुष्ट देखिएनन् र यो अनुगमन समिति पनि कतै प्रभावमा परेको भन्ने किसिमको आरोप उहाँहरूको रहेको छ। यद्यपि यो यसलाई लिएर प्रतिवेदन बुझाइसकिएको छ र प्रदेश सरकारका मन्त्रीको हातमा प्रतिवेदन पनि पुगिसकेको स्थिति छ। उहाँले यो व्यस्तताका कारणले अध्ययन गर्न पाउनु भएको छैन भनेर जवाफ दिनुभएको छ। यो अध्ययन पक्कै पनि उहाँले गर्नुहुनेछ र यो पछाडि यस विषयलाई फेरि पनि हामी पक्कै पनि फलो गर्नेछौँ र यसरी रकम दमपच गर्न दिने छैनौँ जो स्थानीयले आरोप लगाएका छन्, जसले काम गरेका छन्, जसले त्यहाँ काम गरे, ती काम गरेका मजदुरले समेत आफ्नो ज्याला नपाएको स्थिति छ। यो हामी हुन दिने छैनौँ, यसलाई निरन्तर रूपमा फलो गर्नेछौँ। दर्शक पनि कार्यक्रम कल 24मा छौँ, हामी निरन्तर रूपमा प्रस्तुत भइरहेका छौँ प्रत्यक्ष रूपमा र सँगसँगै हामी फेसबुक मार्फत पनि प्रस्तुत भइरहेका छौँ, लाइभ र युट्युब मार्फत पनि प्रस्तुत भइरहेका छौँ र तपाईँले आफ्ना जिज्ञासाहरू त्यहाँ पनि राख्न सक्नुहुन्छ, समस्याहरू त्यहाँ पनि तपाईँले उल्लेख गर्न सक्नुहुन्छ। त्यसो पर हामी हाम्रो समस्याको समाधानको बाटोलाई अघि बढाउने कोसिस पक्कै पनि गर्नेछौँ। र यति बेला कोही सर्वसाधारण हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म हेमबहादुर पौडेल छैन महिना 4 बाट बोल्दैछु। हजुर, यहाँको शुभ नाम के भन्नुभयो? अलि स्पष्ट सुनिएन। हेमबहादुर पौडेल सर। हेमजी, कहाँबाट बोल्नुभयो? छैन महिना 4 बाट बोल्दैछु सर। हजुर, कहाँबाट भन्नुभयो? छैन महिना 4 बाट। सैना महिना 4। सैना महिना 4। हजुर। यहाँको जिज्ञासा, यहाँको समस्या के थियो राख्न सक्नुहुन्छ? समस्या के थियो भने सर? हजुर। समस्या के थियो भने सर, हाम्रो के थियो भने पहिला पुरानो बाटो थियो यहाँ हैन, गोरेटो बाटो। हजुर। बाटो लडियाइनी बाटो थियो, पछि गएर त्यो सानो बाटो भयो, केही भएन। बाटो त बाटै थियो सर है। हजुर। पछि आएर के भयो भने उहाँ धनबहादुर सर के यहाँको वडा अध्यक्ष हुनुहुन्छ अहिले है। हजुर। उहाँले के गर्नुभयो भने कोही बाटो तपाईँको 9 फुट छ अनि उसलाई पेलेर 18 फुट लाने भनेर भन्नुभयो। हाम्रो के भने 18 फुट होइन सर, 24 फुट बनाउनु हामीले सजात तपाईँलाई फुलमाला लगाएर लगाइदिन्छौँ भनेर भनेको हामीले। तर कोही गोरेटो जो बाटो छ नि, गोरेटो बाटोमा निजी व्यक्तिको गेट लगाइयो। त्यहाँ गोरेटो बाटोमा निजी व्यक्तिको गेट लगाइयो। गेट लगाइएको छ, आएर तपाईँहरूले आएर खुद हेर्न सक्नुहुन्छ है। किन लगाइयो यसरी गेट यो बाटोमा?
हाम्रो त्यही हो, हाम्रो युवा पार्टीहरूको हाम्रो चाहना के छ भने त्यो गोल्टो बाटो हो, अहिले ठुलो बाटो हो, अहिले हाम्रो बाटोमा 24 फुटको बाटो छ कायम छ यता बाटोमा। भनेपछि तपाईँहरूले त्यो गोरेटो बाटो पहिलेदेखि नै प्रयोग गर्दै आएको बाटो, तर 81 आएर त्यहाँ कुनै व्यक्तिले गेट दुईटा जनाको बैठक गरेर त हजुरको उसमा अहिले गेट निजी व्यक्तिले लगाउनु छ। हाम्रो केही पनि के थियो भने उहाँहरूले के भन्नुभयो ठिकै छ बिहान र तपाईँको यो एकैछिन रोक्नु होला हेमजी, तपाईँको कुन जिल्ला भन्नुभयो यो सैना महिना वडा नम्बर 4 कुन जिल्ला? रूपन्देही जिल्लाको रूपन्देहीमा। हजुर सर, हामी कोसिस मेरो अलि स्पष्ट मेरो कुरा सुन्नु आएन तपाईँले। त्यसपछि के भयो भने हजुरको गाडीसम्म लिएर गएर छलफल गर्ने विषय भनेर लानुभयो गाडीसम्म, बुझ्नुभयो नि। त्यो कुरालाई के गर्नुभयो उहाँले राजनीतिक तोडमोड गराएर त्यो महिलालाई जसको घर बेटी नि उहाँको महिला छोरीलाई या बुहारीलाई लगेर उहाँले के गर्नुभयो भने राजनीतिकरण गएर उहाँले चौकीमा मुद्दा लगाइदिनु भयो। मेरो घरमा आएर बारम्बार ट्याङ्केट हान्ने, अशब्द बोल्ने, रक्सी खाएर यसो गर्ने उसो गर्ने भनेर यहाँले कुरोमुर गएर त्यो कुरोलाई घुमाएर अर्को पिँढी लिएर गएर हिजो हाम्रो अस्ति बैठक बस्यो त्यो चौकीमा, बुझ्नुभयो नि। 8 दिन पहिला त्यो हामीले निवेदन दिएको हेर्नुहोस् वाडामा, 1 हप्तापछि गएर चौकीमा निवेदन दियो उहाँहरूले, बुझ्नुभयो नि। त्यसरी यहाँहरूले राजनीतिकरण गरेर होइन भोट ब्याङ्किङ जस्तै भएको कुरो हो कि सर। यहाँ हाम्रो के छ भने त्यो बाटो होइन नि, मान्छेहरूले भोगचलन गर्न पर्यो, त्यो बाटोलाई आफ्नो एरिया लानु पर्यो होइन, बाटो हो भने बाटोलाई त कायम गर्न पर्यो सर, व्यक्तिले लाग्यो। हाम्रो त्यही हो। ठिक छ, तपाईँको ठाउँको विशेष गरी मेयरलाई हामी जोड्दैछौँ। यति बेला हामीसँग जोडिनु भएको छ चित्रबहादुर कार्की मेयर साहब हुनुहुन्छ। मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर धन्यवाद। अब यो विशेष गरी सैना महिना वडा नम्बर 4बाट एउटा गुनासो आयो, हामीसँग सर्वसाधारण पनि प्रत्यक्ष रूपमा जोडिनु भएको छ। उहाँले गोरेटो बाटोको विषयलाई लिएर जो पहिलेदेखि नै प्रयोग गर्दै आएको बाटो हो त्यो बाटोलाई लिएर गुनासो गर्नुभएको छ र अहिले त्यहाँ निजी गेट राखिएको छ बाटोमा र बाटो नै बन्द गरिएको भन्ने गुनासो उहाँले गर्नुभएको छ। यसबारे तपाईँलाई जानकारी छ सर यो सैना महिना वडा नम्बर 4मा रहेको गोरेटो बाटोको विषयमा? गोरेटो बाटो नै छैन जस्तो लाग्छ मलाई त 4 नम्बरमा, होइन? हजुर। अब कहाँको बाटो हो, कुन ठाउँको के हो? अब मेयर साहब एकैछिन रोक्नु होला, हामीसँग हेमबहादुर पौडेल सर यो अब उहाँ हाम्रो मेयर साहबलाई पनि आएर एकपल्ट निरीक्षण गर्न म अनुरोध गर्दछु, होइन? बाटो क्रसिङ भयो छ, बाटो बन्द भएको छैन, 8बाट पार भयो त्यो बाटो है, या गोरेटो बाटो होइन अनि आएर स्वयं मेयर साहबलाई त्यति जानकारी छैन होला मेरो विषयमा है। हजुर। त्यो अब ठिक छ हेमजी, त्यहाँको समस्या के हो? त्यहाँको समस्या के हो भन्दाखेरि जो हाम्रो पानी टङ्की किरा आएर प्रभातरी जाने बाटो छ नि सर। हो हजुर, त्यो ठ्याक्कै त प्रभातरी स्कुल जाने बाटो छोडेर किरा त तपाईँको भुटगैनी घर देख्नुहुन्छ नि, भुटगैनी के जो हत्या पाउनुहुन्छ नि उहाँले, हजुर वो ठ्याक्कै त्यहीँबाट आएर हेर्नुलाई त बाटो क्रसिङ चल्किने त बाटो पहिला त सर लडिया हिँड्ने बाटो थियो है सर, उहाँले हजुर हजुर हजुर। अनि अहिले के भयो त त्यो बाटोमा त गेट लागिएछ सर, सार्वजनिक मान्छेले व्यक्तिले होइन गेट लगाइयो, त्यसपछि मलाई ल्याएर चौकीमा प्रस्थापित गराइयो सर है। स्थानीय जनप्रतिनिधिलाई तपाईँले भन्नु भएन सर? त्यहाँका वडा अध्यक्षज्यूलाई तपाईँले खबर गर्नुभयो? वडामा छलफल गराउनु हो, छलफल गरेपछि उहाँहरूले के गर्नु भने राजनीतिकरण गराइयो, हामीलाई त्यो महिलालाई कुरा गराएर उहाँहरूले महिलाहरूलाई कुरा लगाएर उहाँहरूले एउटा निवेदन दिनु चौकीमा, मलाई घर आएर घर बचाउने धम्काउने यसो गरौँ उसो गरौँ भनेर भन्ने गराएर मलाई अस्ति चौकी लिएर गइयो थानामा सर, बुझ्नुभयो नि। त्यो उहाँ मलाई भन्दा पनि दीपक अधिकारलाई यो कुरो थाहा आएर तपाईँहरूले पनि निरीक्षण गर्नु होला। वास्तवमा त्यो गोरेटो बाटो होइन नि, तपाईँहरूले यो जसको जग्गा छ त्यहाँ भुक्चलन गर्नुहोस् भनेर तपाईँहरूले भन्न पर्यो, या गोरेटो बाटो हो भने त्यसलाई बाटो कायम गर्न पर्यो, हाम्रो त्यति गुनासो हो सर। अब स्थानीय स्तरमा वडा अध्यक्षज्यूसँग राखेर छलफल गर्नुभयो रहेछ, के अरे इलाका प्रहरी कार्यालय पनि तपाईँहरू जानुभएको कुरा बुझिन आयो। यहाँ न्यायिक समितिमा यो कुरा आएको छैन, मलाई जानकारी भएन, वडा अध्यक्षज्यूले जानकारी गराउनु भएन, तपाईँले जानकारी गराउनु भएन। यो विषयमा वास्तविकता के हो भन्ने के नबुझिकन
अहिले केही भन्न सकिन्न। म सम्बन्धित वडा नम्बर मेयर साहब पक्कै पनि हेमजीले जुन गुनासो राख्नु भएको छ विशेष गरी तपाईँका स्थानीयहरूले तपाईँलाई प्रत्यक्ष रूपमा यसरी नै समस्या राखुन् भन्ने हाम्रो पनि उद्देश्य हो र त्यसको सम्बोधन गर्न तपाईँ प्रतिबद्ध रहनु होला भन्ने अपेक्षा पनि हामीले गरेका छौँ। र विशेष गरी यो जुन किसिमको समस्या उहाँले राख्नु भएको छ यो समस्याका लागि तपाईँले तत्काल के हो बुझेर यसको समस्या समाधानका लागि पहल गर्नुहुनेछ भन्ने किसिमको अपेक्षा हामीले गरेका छौँ। समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। र सँगसँगै हेमबहादुर पौडेलजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक पनि यसरी कार्यक्रम कल 24मा छौँ हामी। तपाईँले आफ्ना ठाउँका जनप्रतिनिधिहरूलाई यसरी प्रत्यक्ष रूपमा आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ, त्यसको मध्यस्थकर्ताको भूमिका हामी निर्वाह गर्नेछौँ। र तपाईँले गाउँठाउँमा कुनै पनि किसिमका समस्या बेहोरिरहनु परिरहेको छ, व्यक्तिगत रूपमा सामाजिक रूपमा कुनै किसिमको समस्या परिरहेको छ, ससाना समस्याहरू पनि हामी उजागर गर्छौँ। तपाईँको समस्या हरेक समस्यालाई हामी समाधान गर्ने कोसिस हाम्रो तर्फबाट हुन्छ। त्यसका लागि तपाईँले हामीलाई सम्पर्क गरेर आफ्ना जनप्रतिनिधि सम्बन्धित निकायलाई प्रत्यक्ष रूपमा आफै पनि आफ्ना समस्याहरू निर्धक्क साथ राख्न सक्नुहुन्छ। त्यसका लागि समन्वयकारी भूमिका, मध्यस्थकर्ताको भूमिका भने हामी निर्वाह गर्नेछौँ। दर्शक कार्यक्रम कल 24मा छौँ। आजको विविध विषयहरू सहित कार्यक्रमको समय पनि सकिएको छ। तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ जुनसुकै समयमा पनि 24 घण्टा तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो हेल्प डेस्कमा 1660 11 24 24 हाम्रो नम्बर रहेको छ। यसमार्फत तपाईँले कल गर्नुभयो भने आफ्ना जिज्ञासा समस्याहरू राख्न सक्नुहुन्छ र हाम्रा हेल्प डेस्कमा रहनुभएका साथीहरू तपाईँका जिज्ञासा समस्याहरू टिप्नुहुनेछ र त्यस उप हामी हाम्रा कामहरू अगाडि बढाउनेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।